आज सुरु गरौँ है त हामी अब। आज चाहिँ हामी फाउन्डेसन डिजाइन सेफमा गर्छौँ है। अब यो सेफ खासै इट्याप्स जस्तो एकदम धेरै छैन। यो सिएसआईकै सफ्टवेयर हो। यो इट्याप्स, स्याप, सेफहरू भनेको सबै हाम्रो सिएसआईकै सफ्टवेयर हो। त्यसैले तपाईँले इट्याप्समा त्यहाँ अस्ति नै हामीले त्यो चलाइसकेपछि अब यो सेफ भनेको खासै चलाउन अप्ठ्यारो चाहिँ पर्दैन। सबै कुराहरू म्याक्सिमम् त्यस्तै नै हुन्छ। र आज हामी चाहिँ अब फाउन्डेसन डिजाइनका कुराहरू गर्छौँ है। सबसे पहिला यहाँ पनि त्यही हो है। हामी इट्याप्समा गरेको जस्तै फाइलमा गएर हामी न्यू मोडल भन्ने क्लिक गर्नुपर्छ नयाँको लागि। त्यसपछि यहाँ चाहिँ अब सुरुमै तपाईँको यो एउटा विन्डो निस्किन्छ है। अब यहाँ हामीले के गर्छौँ भन्दाखेरि सबसे पहिला डिजाइन कोड चाहिँ हामीले सुरुमै सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँको इट्याप्समा रेकर्ड भएको छ। यहाँ पनि त्यो इट्याप्समा जस्तै हाम्रो डिफ्रेन्ट कोड्सहरू डिस्प्ले हुने हो। यो हेरौँ भन्छ है स्क्रिन केही देखाएको छैन अथवा कसैको प्रब्लम छ भने चाहिँ भन्नु होला है। फेरि म बोलेको हुन्छु। यहाँ पनि इट्याप्सको जस्तै यहाँ फरक कोडहरू दिएको हुन्छ। हामीले अब आइएसको लागि गऱ्यो भने आइएस सेलेक्ट गर्छौँ। अब अरू कोडहरूमा गर्दा हुन्छ भने त्यहाँ सेलेक्ट गर्दा हो। त्यसपछि डिजाइन प्रेफरेन्सेस भन्ने छ है। यो भनेको तपाईँको डिजाइन कोडको लागि स्टिल फ्याक्टर अफ सेफ्टीहरू भने हो। यो अब आइएस कोडको लागि भनेर अटोमेटिक यो डिफल्ट यहाँ आइसकेको छ। यहाँ हामीले खासै चलाइराख्नु परेन। यहाँ मिनिमम कभर भन्ने छ है। अब यहाँ तपाईँको नन प्रिस्ट्रेस र प्रिस्ट्रेसको यहाँ कुराहरू गरेको छ। अब यी कुराहरू हामीले अहिले चलाउनु परेन है। त्यसरी बिमको लागि यहाँ गयो भने तपाईँले यो क्लियर कभरहरू छ। यहाँ क्लियर कभर भनेको अब तपाईँको यो बिम भनेको अब यहाँ हामीले जस्तै कम्बाइन फुटिङ गर्दाखेरि कम्बाइन स्ट्र्याप गर्दाखेरि त्यहाँ स्ट्र्याप बिम दिएको हुन्छ नि त। त्यो स्ट्र्याप बिमको लागि त्यो कभर भनेको अब यहाँ कभरहरू कति राख्ने त्यो राख्दा हुन्छ। मैले यसलाई यतिकै छोडिदिएँ है। यता चलाउनु परेन। स्ल्याबको लागि पनि तपाईँको नन प्रिस्ट्रेसमा गर्ने। स्ल्याबको लागि कभर भनेको फुटिङको स्ल्याब हो है। नन प्रिस्ट्रेसमा चाहिँ फुटिङको स्ल्याबमा तपाईँको हामीले 50 mm को कभर राखिरहेको हुन्छ। 50 राखिदिएँ मैले। तल चाहिँ अब चलाउनु परेन। प्रिफर बार साइज भनेको अब यो हामीले खासै अब कुन पछि क्यालकुलेसनबाटै निकाल्ने हुन्छ है। यहाँ खासै चलाइराख्नु पर्दैन। त्यही नै अब हामीले 16को मैले एउटा राखिदिएँ। तर यो केही फरक पर्दैन। केही चेन्ज गर्दैन। यसलाई ओके गरिदियो भने प्रोजेक्ट इन्फर्मेसन भन्ने चाहिँ यहाँ तपाईँको अब प्रोजेक्टको केही इन्फर्मेसन बेसिक डेटाहरू तपाईँले इन्टर गर्न सक्नुहुन्छ। यो तपाईँको आफ्नो युजको लागि भयो अथवा नगर्दा नि केही फरक पर्दैन। त्यसपछि युनिट भन्ने चाहिँ हामी कुन युनिटमा काम गर्दैछौँ भन्ने चिज यहाँ सेलेक्ट गर्ने है। युएस डिफल्ट गर्नु भने किप्स फिटहरू आइरहेको हुन्छ। त्यसपछि मेट्रिक एसआई गऱ्यो भने यता आइरहेको हुन्छ। हामी मेट्रिकमै जाने हो। त्यही भएर हामीले चाहिँ मेट्रिकमै गऱ्यौँ र ओके गऱ्यौँ भने त्यसपछि यहाँ तपाईँको बाई डिफल्ट टेम्प्लेट्सहरू दिएको हुन्छ है। हामीले फ्ल्याट स्ल्याब यो के गर्ने भनेर फुटिङको लागि अब हामीले कम्बाइन फुटिङ सिङ्गल फुटिङ भन्ने टेम्प्लेट्सहरू पनि दिएको छ। क्लिक गऱ्यौँ भने यो सजिलै गर्छ। हामी चाहिँ अलिकति भनौँ न अलिक अप्ठ्यारो पाराले अलिकति धेरै गर्नुपर्ने चिज आज गर्छौँ। ग्रिडबाट बनाउन सिक्छौँ। यताबाट बनिसकेपछि यता टेम्प्लेटबाट चाहिँ खासै अप्ठ्यारो चाहिँ हुँदैन। र मैले ग्रिड अन्ली क्लिक गरेर इट्याप्सको जस्तै ओके गर्छु। अहिले यहाँ मिलाए पनि भयो। होइन भने ओके गरेर राइट क्लिक गरेर पछि मिलाउँदा पनि हुन्छ। त्यस्तै गरी इट्याप्सको जस्तै तपाईँले अब के अरे राइट क्लिक गरेर तपाईँले अब भनौँ न एडिट ग्रिड डाटामा त्यहाँ जस्तै एड मोडिफाई ग्रिड डाटामा गएर तपाईँले यहाँ मोडिफाई सिस्टम गर्नु भने तपाईँले डिस्टेन्स चाहिँ यहाँ मिलाउन सक्नुहुन्छ है। अब तपाईँले एउटा पर्टिकुलर फाउन्डेसन डिजाइन गर्नुहुन्छ भने यो सबै कम्प्लिट ग्रिड हामीले दिइराख्नु पर्दैन। अब म्याट डिजाइन गर्दै हुनुहुन्छ भने पुरै कम्प्लिट ग्रिड दिनुपर्ने हुन्छ। त्यही अनुसार हामीले यहाँ ग्रिड दियौँ। यहाँ पनि अर्डिनेटरी स्पेसिङको कुरा छ। अर्डिनेट भनेको मैले भनिहालेँ एउटा बेसिक कुनै एउटा कोअर्डिनेटलाई चाहिँ ओरिजिन मानेर त्यसको रेस्पेक्टमा सबैको भ्यालु लेखेको हो। स्पेसिङ भनेको चाहिँ दुईवटा ग्रिड बिचको स्पेसिङ हो है। यो भनेको यहाँ अलरेडी बाई 6 मिटर दिएको छ। अहिले मैले 4 मिटर राखिदिएँ। 6 मिटर अलि धेरै हुन्छ। यो चाहिँ अब तपाईँको आफ्नो ड्रइङ अनुसार तपाईँले राख्ने हो कतिवटा ग्रिड के भन्दा मैले जस्ट कुनै एउटा स्याम्पल केही गरेर तपाईँलाई देखाउँछु है। मैले 4 मिटर राखिदिएँ। त्यसपछि अब यहाँ जेनरल ग्रिड भन्ने चाहिँ यो पनि मैले ट्याप्समा भनेको जस्तै तपाईँको त्यो एक्स्ट्रा इन्क्लाइन ठाउँमा कहिलेकाहीँ अलिकति जग्गा टेढो भएर यतापट्टि यस्तो टेढो आइरहेको छ भने त्यसको लागि मिलाउन चाहिँ त्यो इन्क्लाइन जेनरल ग्रिड चलाउन सक्नुहुन्छ है। यही ट्याप्समा गरिसकेर यतातिर गएन। त्यसले गर्दा ओके गरिदियो भने यहाँ हाम्रो ग्रिड रेडी हुन्छ है। यति भइसकेपछि अब हामीले चाहिँ यहाँ केही कुरा डिफाइन गर्नुपर्ने हुन्छ सुरुमा है। यो भनेको इट्याप्सको जस्तै हो। यहाँ मेटेरियल हामीले त्यहाँ इट्याप्समा पनि डिफाइन गरेको थियौँ। त्यो आरसिसीको M20 ग्रेड कङ्क्रिट र त्यसपछि भनौँ न तपाईँको रिबार भनेर त्यो पनि यहाँ डिफाइन गर्नुपर्ने हुन्छ। त्यसपछि एड न्यू मेटेरियलमा गएर तपाईँले यहाँ नाम लेखिदिनु होला है के भनेर M20 मैले अहिले M20 को डिफाइन गर्दैछु M20 लेख्छु। यो मेटेरियल भनेको तपाईँको कङ्क्रिट हो नि त। भइसक्यो। यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तो तपाईँले इट्याप्समा M20 सिलेक्ट गरिसकेपछि बाई डिफल्ट तपाईँको यो तलको जे डेटाहरू छ त्यो अटोमेटिक आइरहेको हुन्छ। यहाँ केही पनि चलाउनु पर्दैन।
इट्याप्समा पनि तपाईँले पुरानो भर्जनको इट्याप्समा त सबै इनपुट दिनु पर्थ्यो, नयाँ भर्जनको इट्यापमा जस्ट तपाईँले M20 गरेर क्लिक गर्ने ठाउँै हुन्थ्यो र त्यसमा गएर डाटा आफै आइरहेको थियो। यहाँ त हाम्रो M20 भनेर सेलेक्ट गर्ने ठाउँ पनि छैन, त्यो त नाम मात्रै हामीले दिएको। त्यसपछि यो सबै डेटाहरू तपाईँले आफै दिनुपर्ने हुन्छ है। यो डेटा तपाईँले नेटमा गएर खोज्दा नि हुन्छ, अथवा तपाईँले इट्याप्समै गएर त्यहाँ M20 देख्नुभयो भने यहाँ यो चाहिँ सबै कुराहरू त्यहाँ इट्याप्समै देखाइरहेको हुन्छ। र इट्याप्सबाट कपी गरेर सार्दा नि हुन्छ है। अहिले मैले इट्याप्सकै डाटा चाहिँ यहाँ कोडमा टिपेर राखेको छु। अहिले इट्याप्स र सेफ एकचोटि खोल्न मिल्दैन कि फेरि सेफ खोल्यो भने इट्याप्स बन्द हुन्छ, इट्याप्स खोल्यो भने सेफ बन्द हुन्छ। त्यसले गर्दा अहिले मैले इट्याप्स चाहिँ खोल्न मिल्दैन। यो डेटाहरू चाहिँ मैले यहाँ इट्याप्सबाटै हेरेर टाइप गरिरहेको छु, तपाईँले पनि त्यहीँ हेरेर त्यो गर्न सक्नुहुन्छ है। त्यसको लागि वेट पर मिनट भोल्युममा मैले 24.9926 राख्दै मोडलस क्लासिकमा 22360.6 यो मैले कपीमा टिपेर राखेको डेटा हो, यो इट्याप्सकै डेटा हो, तपाईँले त्यहीँ गएर हेर्न सक्नुहुन्छ, सबै त्यही हो। कोएफिसिएन्ट अफ थर्मल एक्सपेन्सिभ 0.00000, 5वटा 0 छ, 1 2 3 4 5 अनि 5 सेयर मोडुलस त्यही नै हो, यहाँ यो लेख्न मिल्दैन रहेछ, आफ्नो भ्यालु पनि त्यही नै हो, आएकै रहेछ। अनि त्यसपछि तपाईँको स्पेसियल कङ्क्रिट कम्प्रेसिभ स्ट्रेन्थ भनेको 20 को लागि 20 नै हुने भयो। यो M20 को लागि M20 हुने भयो, M15 को लागि 15, त्यही अनुसार त्यो डाटा हुनुभयो। त्यसपछि यसलाई मैले ओके गरेँ भने कङ्क्रिट डिफाइन भयो। त्यसपछि फेरि एड न्यू मेटेरियल गरेर मैले अब रिबार डिफाइन गर्नुपर्ने हुन्छ नि त। सेम तपाईँको आरसी इट्याप्सको जस्तै है यो कुराहरू। FE500लाई मैले डिफाइन गरिदिएँ त, FE500लाई मैले अहिले गरेँ, रिबार लेखेँ, रिबार भएपछि वेट पर मिनट भर्नु, यो डेटा पनि सबै तपाईँले दिनुपर्ने हुन्छ है, यहाँ अटोमेटिक आउँदैन। त्यो चाहिँ त्यही इट्याप्सबाटै हेर्ने हो, मैले पनि इट्याप्सबाटै हेरेर यहाँ टाइप गरिरहेको अहिले यो डेटाहरू त्यो सबै त्यही नै छ, अथवा नेटमा पनि खोज्न सक्नुहुन्छ है। यो सबै भ्यालु चाहिँ हामीले यसमा चाहिँ आफै दिनुपर्ने हुन्छ, यो चाहिँ नझुक्किनु होला। त्यो इट्याप्समा चाहिँ पढ्दैन थियो, यहाँ चाहिँ पर्छ है। 2 × 10⁵ हो, 3 5 हो। अनि यो तपाईँको मिनिमम भनेको FE500लाई 500 हुन्छ र अल्टिमेट भनेको 545 हुन्छ। यति दिएपछि मेटेरियल डिफाइन गर्ने काम सिद्धै, यो हाम्रो इट्याप्समा जे गर्यो त्यही नै कुरा हो। त्यसपछि मेटेरियल डिफाइन गरिसकेपछि अब मैले यहाँ गएर हामीले जस्तै अब कङ्क्रिटको स्ल्याब बनाउनु पर्ने हुन्छ, स्ल्याब प्रपर्टी डिफाइन गर्नुपर्छ हुन्छ। यसमा चाहिँ एड न्यू प्रपर्टी गरेर मैले चाहिँ अब स्ल्याब भनौँ न SLAB स्ल्याब लेखेर स्ल्याब चाहिँ कति थिकनेसको स्ल्याब दिनेहरू मैले नाममै त्यो लेखिदियो भने पछि हेर्न सजिलो हुन्छ। मैले 400 mm 400 को डेप्थ भएको स्ल्याब दिइरहेको छु भन्नु खोजेँ है, यो जस्तो नाम दिएको। स्ल्याब टाइप भनेको मेटेरियल M20 हो भनेर लेखेँ मैले, यो टाइपमा स्ल्याब हो। थिकनेस भनेको 400 लेख्दै, यो थिक प्लेट भन्ने छ, यसलाई चेक अनचेक जे गरे हुन्छ, यसलाई अनचेक गर्नु होला। यो थिक प्लेट भनेको प्लेटतिरको थ्योरीतिर जान्छ, त्यो अलिक त्यति जानु पर्ने। अब स्ल्याबलाई अनचेक गरेर ओके गरिदिनु होला। त्यसपछि यहाँनिर अर्को एउटा प्रपर्टी पनि डिफाइन गर्ने पर्ने हुन्छ तपाईँले है। त्यसलाई चाहिँ अब स्टिफ भन्ने हुन्छ, हामीले चाहिँ जहाँनिर स्ल्याब भन्छौँ नि, जस्तै अब हामीले फुटिङहरू बनाउँदाखेरि तपाईँको कलम जहाँनिर छ कलमको पोइन्टमा लगेर लोड दिनुपर्ने हुन्छ, त्यो जहाँ जहाँ छ त्यो पोइन्टमा चाहिँ स्टिफ भन्ने एउटा प्रपर्टी डिफाइन गर्नुपर्ने हुन्छ। स्टिफको लागि पनि त्यही गर्ने हो, र टाइपमा चाहिँ यहाँ स्टिफ भनेर सेलेक्ट गर्नु होला, अरू केही छैन। र स्टिफको डेप्थ र स्ल्याबको डेप्थ चाहिँ एउटै राख्नुपर्छ, यो चाहिँ एउटा ख्याल गर्नु होला। यसरी अनचेक गरेर मैले ओके गर्दै यो स्टिफ भन्ने प्रपर्टी पनि डिफाइन भयो। हाम्रो चाहिँ प्रपर्टीमा डिफाइन गरेर गयो, यो सबै इट्याप्समा गरेको कुराहरू भएर म अलिक छिटो गरिरहेको छु है यसमा। त्यसपछि स्टिफ भइसकेपछि अब मैले फेरि यहाँ गएर जस्तै अब हाम्रो जस्तै अब स्ट्याफ फुटिङ छ भने त बिम चाहिने हुन्छ नि, त्यसको लागि बिम प्रपर्टी पनि यहाँ डिफाइन गर्नु मिल्छ एड न्यू प्रपर्टी गरेर। मैले चाहिँ यहाँ बिम भनेर अब भनौँ न एउटा बिम 600 भनेर लेखिदिएँ, 600 को डेप्थ भएको एउटा बिम भनेर लेखिदिएँ त। त्यसमा तपाईँको ल विड्थ, यहाँ तपाईँको विड्थ दिने अप्सन्सहरू चाहिँ डेप्थ यहाँ दिने अप्सन छ। तपाईँको रेक्टेङ्गुलर बिम हो कि के हो यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। विड्थ अब मैले अहिले 400 दिएँ होइन। टेपरिङ सेक्सन दिन सक्नुहुन्छ, यो टपको विड्थ र बटमको विड्थ भनेको तपाईँले यस्तो टेपर सेक्सन पनि गर्न सक्नुहुन्छ। त्यतातिर चाहिँ अहिले हामी नजाउँ, तर त्यसरी पनि दिन मिल्छ भने चाहिँ एउटा बुझ्नु होला है। अहिले टप र बटम मैले यो रेक्टेङ्गुलर जस्तोले हामीले त अब बिम त खास गरी रेक्टेङ्गुलर दिइरहेको हुन्छौँ, टेपर त हामी त्यसै जाँदैनौँ। कहिलेकाहीँ प्रपर्टी लाइनतिर अलिकति त्यस्तै अप्ठ्यारो परेको बेला मात्र, त्यही पनि अब फुटिङमा हो त्यो टाइपिङमा त त्यस्तो प्रपर्टी लाइन डिस्टर्ब रेक्टेङ्गुलर दिन्छ। र डेप्थ मैले 600 नै राखिदिएँ अहिले यसको लागि। जस्तो यहाँ कभर छ, यसको कभर भनेको अब बिमको लागि त 25 mm हो, तर यो फाउन्डेसनको लागि यो तपाईँको टाइपिङले स्ट्र्याप बिम भएको र यसलाई नि तपाईँको फाउन्डेसनकै जस्तो कभर के हुन्छ। हाम्रो क्लियर कभर चाहिँ तपाईँको यो स्ल्याबको लागि 15, बिमको लागि 25 mm, तपाईँको फुटिङको लागि 50 mm र यो
कलमको लागि 40 mm को यो भ्यालुहरू स्ट्यान्डर्ड हुन्छ। यिनीहरू चाहिँ आइएस कोड अनुसार यो चाहिँ अब कोडहरूमा दिएको कुराहरू हो। यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है। यो कुराहरू नेटमा पनि पाइन्छ। त्यसपछि मैले ओके गरिदिएँ। मेरो 600 mm को डेप्थ भएको मेरो बिम छ है। 400 बाई 600 लेख्थ्यौँ न त 400 बाई 600 भनेर मैले नाम दिएँ एउटा। बिम प्रपर्टी पनि डिफाइन भयो है। त्यो डिफाइन गर्ने कुराहरू भनेको उस्तै नै हो। त्यसपछि यसमा एउटा नयाँ कुरा के आउँछ भन्दाखेरि तपाईँको एउटा सोइल सबग्रेड प्रपर्टी भन्ने हुन्छ। सोइल सबग्रेड प्रपर्टी भनेको चाहिँ तपाईँको सोइलको जस्तै हामीले जस्तै अब स्प्रिङको स्प्रिङ कन्सटेन्ट भनेर हामीले F = KX भन्ने फर्मुला एउटा स्प्रिङ कन्सटेन्ट निकाल्यो भने चाहिँ नि त्यस्तै गरी यो सोइलको पनि एउटा त्यो स्प्रिङ कन्सटेन्ट जस्तै टाइपको हो है। त्यसैले गर्दाखेरि चाहिँ अब यो सोइल भनेको मैले कति बियरिङ क्यापेसिटी हो त्यो अनुसार तपाईँको सोइलको यो स्प्रिङ सोइल सबग्रेड प्रपर्टी पनि एउटा निकाल्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँको फर्मुला के छ भन्दाखेरि बियरिङ क्यापेसिटी र बियरिङ क्यापेसिटी इन्टु फ्याक्टर अफ सेफ्टी अपन अलावेबल सेटलमेन्ट भन्छ है। जस्तै हाम्रो अहिले मैले सपोज हाम्रो सोइलको लागि बियरिङ क्यापेसिटी 150 मानेको छु अरे, फ्याक्टर अफ सेफ्टी 3 राखिन्छ र अलावेबल सेटलमेन्ट भनेको अब जेनरली यो आइसोलेटेड स्ट्याबहरूलाई 25 mm दिइरहेको हुन्छ। त्यो भने चाहिँ हाम्रो अब सोइल सबग्रेड भनेको सबग्रेड भनेको चाहिँ के हुन्छ जस्ट भन्दाखेरि तपाईँको 150 × 3/25 हुन्छ र यो 25 mm लाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मिटरमा लानुपर्ने इन्टु 1000 गर्दै सोइल सबग्रेड प्रपर्टी हुन्छ। यो भ्यालु चाहिँ यसरी निकाल्ने हो। बियरिङ क्यापेसिटी इन्टु 3 भनेको फ्याक्टर अफ सेफ्टी डिभाइड बाई 1000 गरिदिउँ न त यतापट्टि खासै के 25 हो होइन, 25 mm भएको र डिभाइड बाई 1000 गरेको, तल डिभाइड गरेपछि 1000 माथि गएको है। फेरि माथि कता हाम्रो बियरिङ क्यापेसिटी सोइल सबग्रेडको भ्यालु आउँछ यो भनेको 1800 भयो। त्यो यो भ्यालु यहाँ तपाईँले राख्न सक्नुहुन्छ। भनेपछि तपाईँको अहिले मैले बियरिङ क्यापेसिटी चाहिँ 18,000 आएको छ यहाँ, 18,000 आएको छ। बियरिङ क्यापेसिटी 150 एजुम गरेको चाहिँ हामीले कहिलेकाहीँ बियरिङ क्यापेसिटी 100 पनि लिएर आउँछौँ, एकदम बेसी त 80 पनि लिएर आउँछौँ, 70 होइन। अब यो तपाईँको साइट कन्डिसन आउँछ आउने हो। जेनरली 150 125 को रेन्जमा राखिरहेको हुन्छौँ। अब मैले त खासै गरी अब सोइल डाटा रिपोर्ट छैन भने जेनरली हामी 150 नै लिएर काम गर्छौँ है। 150 को लागि हाम्रो यति आयो। सोइल सबग्रेड प्रपर्टी डिफाइन भयो। ल यो कम्प्रेसन अन्ली भनेको चाहिँ सोइलले कम्प्रेसन मात्र लिन्छ भन्न खोजेको अहिलेको लागि हाम्रो, र अरू कुराहरू चल्नु पऱ्यो। यसैमा ओके छ, यो ओके गर्नु पऱ्यो। सोइल प्रपर्टी पनि हाम्रो डिफाइन भएको छ। सोइल प्रपर्टी डिफाइन गरिसकेपछि चाहिँ हाम्रो अब लगभग डिफाइन गर्ने काम सबै सिद्धेछ है। मैले अहिले यसलाई सेभ गरिदिएँ। सेभ गर्दाखेरि एउटा कतै मैले हाम्रै उसमा क्लासमा लगेर फाइलहरू चाहिँ सेभ गर्दै जानुभयो भने चाहिँ पछि क्र्यास भयो भने पनि रिड्राइभ गर्नु सजिलो हुन्छ है। सेभ क्लास सेभ गरिदिएँ त हाम्रो फाइल सेभ भएन। अब सेभ भएपछि यहाँ पनि तपाईँको के हुन्छ भन्दाखेरि एउटा हुन्छ सबसे पहिला चाहिँ लोड प्याटर्न बनाउनु पर्ने हुन्छ। अब यसको लोड प्याटर्न भनेको चाहिँ तपाईँको इट्याप्सभन्दा अलिकति फरक हुन्छ, किनकि हाम्रो इट्याप्समा त सबै खाले लोड लागेको हुन्छ। हाम्रो फुटिङ भनेको जहिले पनि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ डेड लोड प्लस लाइभ लोडको कम्बिनेसनमा बनाउने है। त्यो यो अलरेडी बनेको जुन डेड छ त्यो डेड भनेको त फुटिङको सेल्फ वेटहरूको कुरा हुन्छ। त्यो बाहेक तल तपाईँले जुन डेड लोड र लाइभ लोड जुन हामीले बेसमा गरेर रियाक्सन अस्ति हेरेको थियौँ होइन, त्यो रियाक्सनलाई तपाईँले छुट्टै डेडलाई एउटा लाइभलाई एउटा भनेर फरक कम्बिनेसन गरिदिँदा पनि हुन्छ। तर यहाँनिर चाहिँ अब एकैचोटि दिए पनि केही फरक पर्दैन। मैले कलम लोड भनेर एकैचोटि पनि दिएँ होइन। तपाईँले फेरि क्वेसन सोध्नु होला यो सर किन एकैचोटि दिएको भन्नु होला है, किनकि अब त्यो डेड र लाइभको फरक दिनुको कारण चाहिँ मैले तपाईँलाई अस्ति पनि 3-4 चोटि भनिसकेको छु। लाइभ लोडको लागि चाहिँ हाम्रो भनौँ मास सोर्स बनाउँदाखेरि फ्याक्टर अफ सेफ्टी अब लाइभ लोड <3 र <3 हुँदाखेरिको एउटा फ्याक्टर अफ सेफ्टी हुन्छ। डेड लोड हुँदाखेरि चाहिँ पुरै लिइरहेको हुन्छ। त्यही भएर त्यो प्याटर्नलाई त्यहाँनिर छुट्याउनको लागि चाहिँ हाम्रो डेड र लाइभ भनेर फरक दिनु परेको हुन्छ। नत्र भने त बिल्डिङमा जे भए पनि त्यो लोडै लाग्ने हो, त्यही लोडमा एनालाइसिस हुने हो होइन, खासै फरक पर्दैन। त्यही भएर हाम्रो त्यहाँ हामीले फरक दिन्छ होला, लोड कम्बिनेसन त्यही अनुसार आउने हो। यहाँ त हामीले खालि टोटल लोडको लागि डिजाइन गर्ने हो, डेड लोड प्लस लाइभ लोड टोटल समलाई डिजाइन गर्ने हो। त्यसले गर्दाखेरि यसमा तपाईँले एज अ होल एउटा लोड भनेर डिफाइन गर्दा पनि हुन्छ। अहिले मैले एउटा कुनै कलममा अनलोड कलम लोड भनेर राखिदिएँ अथवा केही एउटा नाम दिएर राख्न सक्नुहुन्छ। ओके भयो, लोड प्याटर्नमा धेरै गर्नु पर्दैन। डिफाइनमा गरेर त्यसपछि त्यही लोड कम्बिनेसन बनाउनु पर्ने हुन्छ। यहाँ डिफल्ट डिजाइन कम्बो भन्ने छ। यहाँ चाहिँ तपाईँको दुईवटा हुन्छ, एउटा सर्भिस र अल्टिमेट भन्ने हुन्छ। सर्भिस र अल्टिमेट भनेको चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि अहिले मैले यहाँ मोडिफाई सोर्स सिस्टम गरेँ है, यो सायद अहिले हाम्रो कोड अघि मैले डिजाइन प्रिफरेन्समा गरेँ कोड यहाँ अघि मिलाए पनि यहाँ कहिले काहीँ बिग्रिदिन्छ। त्यसै आइएस
IS 456 यहाँ राख्दै है, उता मिलाए पनि यता पनि कहिलेकाहीँ मिलाउनु पर्ने हुन्छ। हाम्रो यो कोडले गर्दाखेरि अहिले त्यो भ्यालु अर्कै आएको हो। यो IS कोडको लागि मैले ओके गरिदिएँ भने मैले अहिले फेरि गएर डिफाइनमा गएर लोड कम्बिनेसन बनाएँ भने डिफल्ट डिजाइन कम्बोमा गएर स्ट्रेन्थ र सर्भिस दुइटा सेलेक्ट गर्नु होला है। यो गरिसकेपछि तपाईँले यहाँ गएर मोडिफाई सो गर्नुभयो भने चाहिँ यहाँ एउटा डेटको लागि बन्छ होइन। यो त्यसपछि अर्को भनेको तपाईँको मोडिफाई सो गर्नु भने डेट र लाइभ भनेर बनेको छ एउटा है। अघि मैले त्योभन्दा पनि पहिला यहाँ डिफाइनमा गएर लोड प्याटर्न बनाउने बेलामा चाहिँ कलम लोडलाई चाहिँ अब यो एज अ होल हालिसकेपछि यसलाई चाहिँ डेटै भनेर लोड प्याटर्न राखिदियो हुन्छ है। त्यो केही फरक पर्दैन त्यसलाई त्यो, किनकि हामीले अब डेट र लाइभ भनेको टोटल लोडलाई अब हामीले हेरिरहेको छौँ क्या। यसमा टाइप डेट लोडमा त्यस्तो फरकै परेन। उतापट्टि इट्याप्समा भएको चाहिँ तपाईँले त मास सोर्स बनाउनु पर्दाखेरि डेटको लागि पुरै लिने होइन, लाइभको लागि डेट अथवा भनौँ न लाइभको लागि फेरि लेस देन 3 र ग्रेटर देन 3 मा कति पर्सेन्ट फ्याक्टर लिने भएको भएर चाहिँ हामीले फरक दिनु पर्थ्यो। यहाँ नपरेको हुनाले यहाँ हामीले यसो नै गरेको हुन्छौँ। त्यसपछि अब मैले लोड कम्बिनेसनमा गएर डिफल्ट डिजाइनमा स्ट्रेन्थ र इनिसियल सर्भिस र स्ट्रेन्थको दुइटा माथिको दुइटा क्लिक गर्नुभयो भने अब यहाँ गएर मोडिफाई गर्नुभयो भने डेट र लाइभको एउटा सर्भिस लोड भनेको तपाईँको फ्याक्टर नगरी डेट र लाइभको मात्र भनेको होइन। त्यसलाई गएर मैले यहाँ मोडिफाई गरिदिएँ भने यसलाई नाम तपाईँ SERVIC सर्भिस लोड भनेर लेख्न सक्नुभयो होइन। यो ओके गर्नु होला। सेलेक्ट गर्नु भने चाहिँ 1.5 फ्याक्टर आइरहेको हुन्छ। 1.5 डेट लोड प्लस लाइभ लोड भनेको यो भनेको तपाईँको अल्टिमेट भन्न खोजेको। हामीले चाहिँ खास गरी के गर्छौँ भन्दाखेरि तपाईँको सर्भिस लोडमा चाहिँ हामीले अलाएबल डिफर्मेसन र बेरिङ क्यापेसिटी हेर्छौँ भने फर्दर त्यसपछि डिजाइन गरेर एक्जुअल बेन्डिङ मोमेन्ट डायग्रामहरू निकाल्ने अनि स्ट्रेसहरू निकाल्ने बेला अल्टिमेट लोड लिएर काम गर्छौँ है। त्यो भएको हुनाले यसलाई नै ओके गरिदियो भने हाम्रो लोड कम्बिनेसन पनि भयो। भइसकेपछि हाम्रो चाहिँ के हो भन्दाखेरि डिफाइन गर्ने काम चाहिँ हाम्रो सिधै अब हामीले खालि एउटा स्ल्याब बनाउनु पर्ने छ। सबसे पहिला मैले सपोज यहाँनिर हाम्रो एउटा आइसोलेटेड फुटिङ छ भनेर मैले माने है। त्यसको लागि यहाँ तपाईँले गएर यहाँ क्विक ड्र स्ल्याब भन्ने अप्सन्सहरू छ। यहाँ गएर क्विक ड्र एरिया अराउन्ड पोइन्ट भन्ने छ। यहाँ डिफ्रेन्ट अप्सन्स यो भनेको चाहिँ स्ल्याबमा यसरी यसरी हरेक पोइन्ट क्लिक गरेर बनाउने भनेको है। यो भनेको नि त्यो जस्ट यस्तो डिफ्रेन्ट अप्सन्सहरू छ। यो अलिक सबसे सजिलोवाला यो जस्ट पोइन्टमा गएर क्लिक गरेपछि एकैचोटि बन्नेवाला अप्सन भनेको यो हो है। अब अलिक सजिलोको लागि अलिक फरक भनौँ न अलिकति इरेगुलर सेपमा तपाईँले हरिदियो पोइन्टमा क्लिक गरेर यसरी बनाउनु पर्ने केसमा चाहिँ तपाईँले त्यो यो माथिको अप्सन जान सक्नुहुन्छ। अहिले योवाला अप्सन लिनुभयो भने चाहिँ जस्ट तपाईँले जहाँ बनाउनु त्यहाँ क्लिक गर्नु भने यसरी बन्छ क्या। त्यसले गर्दाखेरि यो सजिलोको लागि यो अहिले मैले लिएँ है। यो यहाँ तपाईँले देख्नु क्विक ड्र एरिया भनेर। त्यसपछि यहाँ एउटा विन्डो आउँछ। यहाँ टाइपमा स्ल्याब हो, रेक्टेङ्गुलर हो, स्ल्याब 400 जुन हामीले डिफाइन गरेँ त्यही नै हो है। त्यसपछि डाइमेन्सन भनेको अहिले मैले 2 मिटर बाइ 2 मिटरको फुटिङ स्ल्याब छ भनेर गर्छु है। अहिले 2 मिटर 2 मिटर जस्ट मैले दिएँ। अब पछि त्यसलाई हामीले चेक गरेर पुगेन भने त्यही नै चेक गर्नुपर्ने हुन्छ र साइज बढाउनु पर्ने हुन्छ। ओके, त्यो यो दिइसकेपछि जस्ट अब मैले कहाँ बनाउनु पर्यो त्यहाँ क्लिक गरेँ भने मेरो चाहिँ यो फुट 2 बाइ 2 को चाहिँ बन्यो है। त्यो हो कि होइन भनेर हेर्नु तपाईँले यहाँ ड्रमा गएर यहाँ ड्र डाइमेन्सन भन्ने लाइन छ। तपाईँले त्यस गरेर जस्ट यसरी हेर्नु भने डाइमेन्सनमा हेर्न सक्नुहुन्छ 2 मिटर नै छ। 2 बाइ 2 को हामीले दियौँ है। त्यसपछि अब मैले हाम्रो यो जस्तै यहाँनिर त यो त सरी के अरे स्ल्याब बन्यो। यहाँनिर त हाम्रो कलम चाहिन्छ नि त। कलम भएको ठाउँमा स्टिफ बनाउनुपर्छ भनेर मैले भनेको थिएँ। स्टिफ प्रपर डिफाइन गर्नुको लागि फेरि यहीँ जाने र यहाँ स्ल्याबको ठाउँमा चाहिँ स्टिफ भनेर सेलेक्ट गर्ने र स्टिफको साइज भनेको कलमको साइज हुन्छ है। त्यो भएको भएर अब यहाँनिर मैले कति दिनु पर्यो भन्दाखेरि जस्तो अब 300 बाइ 300 को कलम हाम्रो बनिरहेको छ भने स्टिफको लागि मैले 300 बाइ 300 नै साइज दिएर यहाँ र त्यसपछि यहाँ ओके गरेँ भने तपाईँको यहाँनिर चाहिँ 300 मिटर भयो है। सो सरी 300 मिटर भयो भनेको 0.3 300 mm चाहिँ हो 0.3 मिटर हो 0.3। यहाँ तल यो ट्रिम एट मैले बनाएँ पहिला ट्रिम एट स्ल्याब एजेस भनेर एस गर्नुभयो भने चाहिँ तपाईँको यो एजमा बन्यो भने चाहिँ छेउलाई ट्रिम यो स्ल्याब चाहिँ यहाँ एजमा पऱ्यो भने चाहिँ त्यो पोइन्टलाई ट्रिम गरिदिन्छ है। त्यो अप्सन एस गर्नुभयो भने चाहिँ त्यसको चाहिँ त्यसको लागि हो त्यो। अहिले मैले यसलाई यो जस्तै एजमा परेको छ भने त्यो स्ल्याबलाई ट्रिम गर्नु पर्यो भने त्यो अप्सनहरू लिने हो। त्यो भएको भएर अहिले यो हाम्रो के भयो भन्दाखेरि यो फुटिङ बन्यो र स्टिफ भन्ने पोइन्ट भन्यो। अब हाम्रो यो स्टिफ भनेको कलम नै हो भनेर मैले देखाएको छैन। कलम भएको ठाउँमा स्टिफ बनाउने भनेको छु। यो 300 mm बाइ 300 mm को कलम मैले अहिले छ भनेर एजुम गरेको छु।
अब यो जुन सेन्टर छ यो सेन्टरमा हामीले कलमको लोड दिनुपर्ने हुन्छ। लोड दिनलाई अहिले तपाईँले यहाँ सिलेक्ट गर्न खोज्नु भने चाहिँ त्यो केही पोइन्टै सेलेक्ट हुँदैन क्या। यहाँ यसो कर्सर राख्नु भने यो इन्टरसेक्सन रातो देखाउँछ, तर यहाँ क्लिक गर्नु भने केही पनि क्लिक हुँदैन है। त्यसको लागि तपाईँले त्यहाँ के गर्नुपर्छ भन्दाखेरि सबसे पहिला एउटा पोइन्ट त्यहाँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ केही छैन, यहाँ ड्रमा जाने र यहाँ ड्रमा गएर यहाँ ड्र पोइन्ट भन्ने यहाँ छ है, यहाँ गएर त्यहाँ पोइन्ट क्लिक गर्नु हुनसक्छ। त्यसपछि एउटा पोइन्ट यहाँ भनिदिन्छ। त्यसपछि अब हाम्रो काम के हुन्छ भन्दाखेरि यसलाई गएर यसरी सेलेक्ट गर्नु होला र अघि हामीले जुन असाइन गरेर जुन सोल डाटा जुन हामीले बनाएको थियौँ होइन, यहाँ गएर सफ्टवेयर असाइनमा गएर सपोर्ट डेटामा गएर सोइल प्रपर्टी भन्ने अप्सन छ। त्यसमा गएर जुन अहिलेको सोइल थियो त्यो सोइललाई चाहिँ हामीले त्यहाँ त्यो सोइलको सफ्टवेयर प्रपर्टीलाई चाहिँ असाइन गर्नुपर्ने हुन्छ। ओके गरौँ, ओके भइसकेपछि यो भयो। त्यसपछि अब यो जुन लेखेको छ नि यो लेखेकोले गर्दा यहाँ बिचमा लोड हाल्न डिस्टर्ब हुनसक्छ। यसलाई हटाउनु पऱ्यो भने चाहिँ यहाँ माथि गएर हेर्नुहोस् त्यो गोलो छ यो सो अनडिफर्म सेप भन्छ, यसलाई क्लिक गर्नु त्यो हराउँछ। यति भइसकेपछि अब यसलाई 3D मा पनि एक्स वाइ प्लेनमै 3D भनेर यसरी हेर्न सक्नुहुन्छ है। त्यसपछि यसलाई एक्सट्रुड गर्नु पर्यो नि यहाँनिर टिक भन्ने बटन छ है, सेट डिस्प्ले अप्सनमा गएर यहाँ एक्सट्रुड भ्यू भन्ने अप्सन छ, त्यो एक्सट्रुड गरेर नि हेर्न सक्नुहुन्छ अहिले भनेको। अब त्यो तपाईँहरूलाई पछि एक्सट्रुड भ्यूको लागि मात्र हो, त्यो खासै त्यस्तो ठुलो कुरो केही पनि होइन। र जुन त्यो सोइल सपोर्टको जुन यो सोइल सपोर्टको छेउछाउमा हरियो आइरहेको छ नि कहिले काहीँ, यसले गर्दा पनि तपाईँको कस्तो लोडहरू हाल्नु डिस्टर्ब भइदिन्छ कि। अब अहिले त सेन्टरमा मात्र छ, पछि तपाईँले अहिले भनौँ न अब के अरे हाम्रो के हो म्याट फाउन्डेसनहरू बनाउँदाखेरि अब यसले गर्दा नि यहाँ लोडहरू हाल्नु डिस्टर्ब हुन्छ। यो हरियोलाई नै हटाउनु पऱ्यो भने चाहिँ यहाँ गएर यो सोइल सपोर्ट भन्नेलाई अनचेक गरिदिनु भने त्यो पनि हराउँछ। त्यो हराए पनि यहाँ क्लिक गर्नु भने असाइन भइरहेको हुन्छ। यहाँ जस्ट यी ट्याब्समा गएर राइट क्लिक गरेर लोड हेरे जस्तै यहाँ राइट क्लिक गरेर यहाँ प्रपर्टीहरू यहाँ हेर्न सक्नु सोल असाइन भएको हाल्नु। अहिले हाम्रो लोडमा केही हाले नि त्यो नन देखाइरहेको छ है। त्यसपछि अर्को तपाईँको जुन यो ब्याकग्राउन्डमा यो ग्रिड देखिरहेको छ, कहिलेकाहीँ यो ग्रिडले पनि डिस्टर्ब गर्न सक्छ। यो ग्रिडलाई पनि अब अहिले त हाम्रो के भयो यसलाई पनि हटाउनु पऱ्यो भने फेरि यहीँ सेट डिस्प्ले अप्सनमा गएर यहाँ होरिजन भन्ने छ, यसलाई अनचेक गर्नु भने त्यो ग्रिड पनि हराउँछ। यस्तै गरेर तपाईँहरूलाई अब कहिलेकाहीँ त्यो डिस्टर्बेन्स हुनसक्छ कि काम गर्दाखेरि त्यताबाट हटाउन सकिन्छ। त्यो भइसकेपछि अब हामीले यो पोइन्टलाई सेलेक्ट गऱ्यौँ होइन, सेलेक्ट गरेपछि एसाइनमा जाने र लोड डेटामा गएर पोइन्ट लोड भन्ने दिने है। त्यसमा दिएपछि अब टाइप भनेको कलम लोड हो, किनकि कलमको लोड हाल्दैछु नि त, रिप्लेस गर्न होला केही एडिसन छ भने त्यसलाई हटाएर रिप्लेस गरिदिन्छ। लोड भनेको हाम्रो भर्टिकल डिरेक्सनमा लाग्ने लोड हो होइन, भर्टिकल डिरेक्सनमा। अब अहिले मैले सपोज फर इक्जाम्पल त्यहाँको अब यो लोड भनेको तपाईँले डेड लोड प्लस लाइभ लोडको सम लिने हो है, फ्याक्टर लोड चाहिँ लाउने होइन यसमा पनि ख्याल गर्नुहोस्। 1.5 डेड लोड प्लस लाइभ लोडको लोड चाहिँ यहाँ लाउने होइन, जस्ट डेड लोड प्लस लाइभ लोडको लागि मात्र लाउने हो। त्यसको सम अहिले चाहिँ मैले सपोज नै यहाँ के 500 छ भनेर राखिदिएँ, कति आयो भनेर। अनि यहाँ तर साइज अफ लोड फर पन्चिङ सेयर भने हुन्छ है। त्यसको लागि चाहिँ यो साइज भनेको कलमको साइज नै दिनुपर्छ। पन्चिङ सेयर चेक गर्नको लागि पन्चिङ सेयरहरूको कुराहरू हामीले थ्योरीमा पनि पढेको हुन्थ्यौँ नि त, सेयर फाउन्डेसनलाई पन्चिङ सेयरहरूमा चेक गर्छ भने त्यसको साइज भनेको यहाँ फुटिङकै साइज के अरे कलमकै साइज दिने हो है। यसलाई मैले ओके गरिदिएँ भने अब यहाँ रातो आयो भने चाहिँ यो लोड लाग्यो भनेको यहाँ 3D मा देख्नु भने 500 भनेर देखाइरहेको हुन्छ। अब त्यहाँ इट्याप्सको जस्तो धेरै कुराहरू छैन है यसमा। अब यति भइसकेपछि हाम्रो लगभग हामीले के गर्यौँ भन्दा सबै मेटेरियलमा डिफाइनमा गएर मेटेरियल डिफाइन गऱ्यो, स्ल्याब प्रपर्टी, बिम प्रपर्टी, हामीलाई चाहिने सबै प्रपर्टीहरू डिफाइन गऱ्यो, सोर्स अपग्रेड, लोड प्याटर्न बनायो, लोड कम्बिनेसन बनायौँ है। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि अब यसलाई सबै कुरा भइसकेपछि हामीले रन गर्ने होइन। रनको लागि हामीले डिजाइन प्रेफरेन्समा गएर एकचोटि फेरि कोड चाहिँ हेर्नुपर्छ। कोड कहिलेकाहीँ रङ भइदिन सक्छ। रनमा गएर चाहिँ अनि अब भनौँ न यसलाई रन गर्नुभन्दा अगाडि अहिले एउटा मैले कुरा देखाउनु भएको थिएँ। डिजाइन कम्पोजमा गएर यहीँ डिजाइनमै गएर तपाईँको डिजाइन प्रेफरेन्समा गएर यहाँ लोड कोड चाहिँ चेक गर्नु सक्छ भने यहाँ डिजाइनमा गएर डिजाइन कम्बो भन्ने अप्सन छ है। यहाँ चाहिँ तपाईँले डिजाइन लोड कुन लोडमा कम्बिनेसनमा डिजाइन गर्ने भनेको चाहिँ यो यता आइरहेको छलाई यता लानुपर्ने हुन्छ। यो दुइटैमा हामीले हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर यसलाई मैले अहिले ओके गरिदिएँ। त्यो भइसकेपछि अब हाम्रो सबै मेटेरियल प्रपर्टीहरू डिफाइन गरेर असाइन गरेर हामीले लोडहरू हालिसक्यौँ है। त्यो भइसकेपछि हामीले जस्ट यहाँ रन गर्ने हो। अब रन गरिसकेपछि हामीले केही कुराहरू चेक गर्नुपर्ने हुन्छ। यसमा सबसे पहिला हामीले चेक गर्ने भनेको चाहिँ
यहाँ हामीले अलाउएबल डिफ्लेक्सन हामीले 25 mm भनेको छौँ, त्यो पुग्यो कि पुगेन भने त्यसको लागि हेर्ने हो। त्यसको लागि यहाँ डिस्प्लेमा गएर डिफर्म सेपमा गए पनि हुन्छ, अथवा यहाँनिर पनि यो ट्रायङ्गल जस्तो यो देखेको छ सो डिफर्म सेपमा जानु होला, र लोड कम्बिनेसन सर्भिसमा जहिले पनि डिफर्मेसन र बेरिङ सोइल प्रेसर चाहिँ हामीले चाहिँ सर्भिस लोडमा हेर्ने हो। त्यसको लागि अप्लाई गर्नुभयो भने यसो जुम गर्नुभयो भने तपाईँले जस्ट यहाँ कर्सरहरू यसरी घुमाउनु भयो भने हरेक पोइन्टमा कति कति डिफर्मेसन आइरहेको छ, यसले देखाउँछ कि -7 भनेको भर्टिकलमा तलतिर भएर माइनस देखाएको है। यो म्याक्सिमम् छेउछाउतिर 7 नै आइरहेको छ, बिचतिर तपाईँको सबै 7 नै छ है, अथवा यहाँ कन्टुरबाट नै हेर्न सक्नुहुन्छ कति आइरहेको छ भनेर। यो एमएममा यहाँ 7.586711 एमएम भनेर देखाइरहेको छ, हामीले अलाउएबल 25 एमएम भनेको थियौँ, त्यही भएर हाम्रो यो डिफ्लेक्सनमा ओके छ है। डिफ्लेक्सनमा ओके भइसकेपछि हामीले बेरिङ क्यापेसिटीमा चेक गर्नुपर्छ, सोइल प्रेसरमा चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँको त्यसैको छेउमा एउटा अर्को यो सो रियाक्सन फोर्सेस भन्ने अप्सन छ, त्यहाँ गएर फेरि लोड कम्बिनेसनमा सर्भिस चेक गर्नु होला, र त्यसपछि सोइल प्रेसरमा क्लिक गर्नु होला, सोइल प्रेसर हेर्न लागेको एप्लाई गऱ्यो भने यहाँ पनि अब हरेक पोइन्टमा देख्न सक्नुहुन्छ हाम्रो यहाँ सोइल प्रेसरको भ्यालु देखाइरहेको छ है। 134.97 सरी 133.66 किलोन्युटन पर मिटर स्क्वायर हरेक पोइन्टमा जस्ट यसरी गर्नु भने भ्यालु देखाइरहेको हुन्छ। यहाँ पनि हाम्रो देखाइरहेको छ, यो भनेको तपाईँको सोइल फुटिङले सोइलमा कति प्रेसर दिइरहेको छ भनेर चाहिँ हामीले चेक गरेको के। अब हामीले अलाउएबल बेरिङ क्यापेसिटीहरू 150 भनेर अघि क्यालकुलेसनमा राखेको छौँ नि त, भनेको हामीले 150 सम्म लिन सक्छ भनेर हामीले एजुम गरेको छौँ, र सोइलले चाहिँ म्याक्सिमम 137 दिइरहेको छ भनिसकेपछि हाम्रो अहिले के छ भन्दाखेरि यो बेरिङ क्यापेसिटीमा नि सेफ छ है। यतिको छ, यहाँसम्म केही त छैन होला है। एकछिन 2 मिनटमा एकचोटि आइहालेँ है, यतिसम्म एकचोटि। अहिले मैले गरेको सम्म चाहिँ कसैलाई केही कन्फ्युजन छैन होला है, सिम्पल रिट्याप्सको कुराहरू नै हो, धेरै यस्तो अप्ठ्यारो छैन यो। त्यसपछि अब हाम्रो यो बेरिङ क्यापेसिटीमा पनि चेक भइसकेपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, अर्को भन्दा पन्चिङ सेयरमा चेक गर्नुपर्ने हुन्छ है। पन्चिङ सेयरको लागि यहाँ तपाईँले यहाँ सो पन्चिङ सेयर डिजाइन भन्ने अप्सन चाहिँ यहाँ क्लिक गर्नु भने यो भ्यालु देखाइरहेको हुन्छ। 0.4 भनेको रेसियो देखाएको हो, तपाईँले डिमान्ड क्यापेसिटी रेसियो पनि भन्छ त्यसलाई। तपाईँले यो चाहिँ 1 भन्दा धेरै चाहिँ आउनु हुँदैन है, भने चाहिँ हामी पन्चिङ सेयरमा पनि ठिक छ भन्ने भनेको। यदि पन्चिङ सेयरमा फेल भएको भए हामीले डेप्थ बढाउनु पर्ने हुन्थ्यो है। जहिले पनि हाम्रो चाहिँ के हुन्छ भन्दा अहिले बेरिङ क्यापेसिटीमा नि सेफ छ, डिफ्लेक्सनमा नि सेफ छ। तपाईँको बेरिङ क्यापेसिटीमा चाहिँ यदि अहिले फेल भएको भए नपुगेको भए हाम्रो एरिया बढाउनु पर्ने हुन्थ्यो। फुटिङको अहिले 2 मिटर बाई 2 मिटरको दिइरहेको छ, तपाईँले अब 2.5 बाई 2.5 दिएर चेक गर्नुपर्ने हुन्थ्यो। दिँदाखेरि त हामीले खासै स्क्वायरै दिइरहेको हुन्छ नि त, त्यो भएको भयो त्यसमा त्यो हुन्छ। पन्चिङ सेयरमा हाम्रो फेल भयो भने चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्छ, यसको डेप्थ बढाउनु पर्ने हुन्छ। तपाईँको त्यो डिफ्लेक्सनमा यति एमएम भनेर त्यसमा फेल भएको छ भने त्यसमा पनि तपाईँले डेप्थ बढाउँदा हुन्छ अथवा एरिया बढाउँदा हुन्छ है। त्यो डिफ्लेक्सनमा नि एरियामा गयो भने त्यो पनि मिल्छ। त्यो एरिया बढाउनु पर्यो भने चाहिँ हुन त पछि अस्कोमा पनि देख्न सकिन्छ, त्यसलाई के गर्नु पर्दैन, जस्ट तपाईँले के गर्ने भन्दाखेरि चाहिँ गरेर यो एरियालाई यसरी यो अलिक जुम गरेर एउटा पर्टिकुलर फेसलाई मात्रै सिलेक्ट गर्नु पर्ने, त्यहाँनिर गएर क्लिक गर्यो भने त्यो फेस मात्रै सिलेक्ट हुन्छ है। त्यसपछि तपाईँले पुरै स्ल्याब सिलेक्ट गर्नु पर्ने थियो, बिचतिर आएर यसरी क्लिक गर्नुभयो भने चाहिँ तपाईँको सबै चारतिर सबै सिलेक्ट भएको थियो, अलिक क्लियरली सिलेक्ट भएको देख्दैन तर तपाईँले जुम गर्नु न छेउछाउमा हरियो हरियो बोर्डर जस्तो देखिरहेको हुन्छ नि, त्यो चाहिँ तपाईँ पुरै स्ल्याब सिलेक्ट भयो भनेको। सिलेक्ट गरिसकेपछि तपाईँको एडिटमा गएर होइन, एडिट एरियामा गएर एक्सप्यान्ड स्ट्रेङ्थ एरिया भन्ने हुन्छ, अप्सन हुन्छ होइन। त्यसपछि तपाईँले कतिले बढाउने, ल अहिले मैले चाहिँ भनौँ न 500 mm चारैतिर बढाउनु पऱ्यो भने चाहिँ 500 लेखिदियो भने चाहिँ त्यो स्ल्याब 500 mm ले बढ्छ है। यो मेरो स्ल्याब अहिले त हामीलाई बढाउनु परेको त थिएन,
अनि अहिले मैले चाहिँ यसरी बढाउने भनेर चाहिँ तपाईँहरूलाई देखाइदिएको एडिटमा गएर त्यस्तै गरी घटाउनु पर्यो भने -500 गरिदिउँ भने त्यो घटेर अहिलेकै साइजमा आउँछ है। जस्तै अब अहिले हाम्रो पञ्चिङ सेयरको डिजाइनको लागि हामीले हेर्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 0.4 आयो भने यो भनेको एकदमै नै अनइकोनोमिकल छ भन्न खोजेको, चाहिने भन्दा एकदमै नै धेरै दियो भन्न खोजेको पञ्चिङ सेयरको हिसाबले। त्यही भएर यसमा तपाईँले त्यो अनुसार डेप्थलाई घटाउनु पनि सक्नुहुन्थ्यो। बेयरिङ क्यापेसिटी र डिफ्लेक्सनको लागि चाहिँ हाम्रो एकदम ओके छ। त्यसैले फुटिङको साइज चाहिँ हाम्रो यो 2 मिटर र 2 मिटर एकदम ठिक छ भन्ने कुरा त्यसले त्यहाँ देखाए। त्यो भइसकेपछि अब हामीले के यसमा हाम्रो चाहिँ अर्को एउटा एरिया रिइन्फोर्समेन्टको एरिया पनि हेर्न मिल्छ है। त्यसको लागि चाहिँ हामीले यसलाई सेलेक्ट गरेर यसमा स्ट्रिप डिफाइन गर्नुपर्ने हुन्छ। स्ट्रिप डिफाइन नगरिकन चाहिँ एरिया उसले कहिले पनि देखाउँदैन। यसलाई सेलेक्ट गरेर हामीले यहाँ एडिट भन्ने अप्सन छ। एडिट भन्ने अप्सनमा यहाँ तल एड एडिट डिजाइन स्ट्रिप भन्ने छ, त्यसमा एड डिजाइन स्ट्रिप छ। एड डिजाइन स्ट्रिपमा गएर तपाईँले यहाँ भनौँ न ग्लोबल एक्स र ए भनेको एक्सतिर, एक्स ए भनेको एक्स डिरेक्सनतिर भन्न खोजेको हो। ओके गर्नु भने एक्सतिर एउटा स्ट्रिप बनाइदिन्छ है। त्यस्तै गरी तपाईँले एडिटमा गएर एडिट एरियामा गएर एडिटमा गएर अब अर्कोचोटि चाहिँ यहाँ वाइबी भनेर हाल्नुपर्ने हुन्छ है। भनेको एक्स वाइ दुइटै डिरेक्सनमा चाहिँ स्ट्रिप बनाएको भन्न खोजेको। तपाईँको स्ट्रिप बनेन भने चाहिँ एरिया क्यालकुलेट त्यसले गरिदिँदैन। अहिले हाम्रो यो फुटिङ यति छ, यतिमा बिचमा स्ट्रिप बनेको छ, ठिक छ। बाहिर बाहिर देखाएकोले केही फरक पर्दैन है। हामीलाई यो जहाँ स्ल्याब छ त्यहाँनिर रिइन्फोर्समेन्ट क्यालकुलेट गर्ने हो र त्यहाँनिर चाहिँ स्ट्रिप डिफाइन हुनुपर्ने हो। त्यहाँनिर डिफाइन भएको छ, त्यसले गर्दा यसले केही फरक पर्दैन। अब यसलाई रन गर्ने, रन गरिसकेपछि त्यो स्ट्रिप उसको लागि हेर्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सो स्ल्याब डिजाइन भन्ने छ। यो सबै कुराहरू चाहिँ यहाँ डिस्प्लेमा गएर नि हेर्न सकिन्छ है। डिफर्म सेप आई हेरेको, रियाक्सन फोर्सेस हेरेको, त्यसपछि सो स्ट्रिप फोर्सेस भन्ने हामीले त्यो स्ट्रिपको लागि मुभमेन्टहरू पनि हेर्न सक्छौँ। अहिले हाम्रो अल्टिमेट लोडको लागि हेर्ने हो, एप्लाई गर्नुभयो भने तपाईँ स्ट्रिपमा आउने बेन्डिङ मुभमेन्ट डायग्रामहरू कस्तो आइरहेको छ त्यो पनि उसले देखाउँछ। जस्ट यसरी यहाँ यसरी स्क्रल गर्नुभयो भने त्यो भ्यालु नै यति किलो न्युटन भनेर देखाइरहेको छ। जस्तो हामीलाई थाहा छ यो फेसतिर धेरै आउने भनेर, यहाँ धेरै आइ पनि रहेछ 68 यता भयो होइन। अनि त्यसपछि यहाँ सो भ्यालु अन डायग्राम भनेर एप्लाई गऱ्यो भने म्याक्सिमम भ्यालु पनि उसले देखाइदिन्छ। कहाँनिर चाहिँ म्याक्सिमम आएको छ भने चाहिँ हाम्रो सबसे म्याक्सिमम अहिले आएको भनेको 133.613 किलो न्युटन युनिट, तल युनिट नै देखाइरहेको छ उसले। यसरी बेन्डिङ मुभमेन्ट डायग्राम पनि तपाईँले फुटिङको हेर्न सक्नुहुन्छ। लेयर ए भनेको एक्सतिरको भयो। त्यस्तै गरी अब यसलाई लेयर बी भन्यो भने वाइतिरको देखाउँछ। वाइतिरमा पनि कति आइरहेको छ भनेर देखाउनु खोजेको, ल उस्तै नै आउँछ किनकि लोड यो बराबर साइजको छ। यसलाई एप्लाई यसलाई क्लोज गरेपछि हाम्रो बेन्डिङ मुभमेन्ट डायग्राम देखाए। त्यसपछि यहीँ डिस्प्लेमा गएर फेरि सो स्ल्याब डिजाइन भन्ने अप्सन छ क्या। डिजाइन भनेको रिइन्फोर्समेन्ट देखाउने भन्नु खोजे। अब यहाँ तपाईँको इम्पोज मिनिममलाई क्लिक गरौँ भने चाहिँ मिनिमम यति सर्टेन हाम्रो कोडले दिएको क्राइटेरिया छ, त्योभन्दा तल गयो भने चाहिँ मिनिमम रिइन्फोर्समेन्ट उसले प्रोभाइड गरिदिन्छ। क्लिक गर्नु भएन भने चाहिँ जति आयो त्यति देखाउने हो। त्यसपछि तपाईँको लेयर ए र बी भन्ने अप्सन छ। यहाँ पनि लेयर एमा अहिले हामीले हेर्दैछौँ यहाँ टप बार र बटम बार भन्ने हुन्छ। त्यो टप बार भनेको हरेक जस्तै अब आइसोलेटेडमा त तपाईँको बटम बार मात्र हुन्छ, टप भनौँ न माथि त हुँदैन, बटममा मात्र लेयर ए र लेयर बी हुन्छ। तपाईँको अब कम्बाइन फुटिङहरू गइसकेपछि तल पनि जाली हुन्छ, माथि पनि जाली हुन्छ, डबल लेयर जाली हुन्छ नि त। त्यसले गर्दाखेरि अहिले हामी लेयर ए को लागि हेरौँ भने लेयर ए को लागि भनेको एक्सट्रेक्सनमा हो र त्यसको लागि बटम बार हेरौँ है त। फाउन्डेसनमा आउने सो रिवार इन्टेन्सिटी एरिया पर युनिट विड्थमा क्लिक गरेका छौँ भने यसले त्यही नै देखाउँछ है। कति 551 कुन ठाउँमा कति कति आइरहेको छ। टप एकदम कम आइरहेको छ 419 भनेको एकदमै थोरै हो। तपाईँको बटम त्यो देख्न सक्नुहुन्छ 437 490 यो भ्यालुजहरू मिटर एमएम स्क्वायर पर मिटरमा आइरहेको छ। एमएम स्क्वायर पर मिटर भन्ने मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ। त्यस्तो नगरेर तपाईँले यहाँ टोटल एरिया पनि हेर्न सक्नुहुन्छ। सो टोटल रिभर एरिया अब स्ट्रिप भनेको चाहिँ अब टोटल एरिया यति एमएम स्क्वायर भनेर देखाउँछ कि उसले, यति एमएम स्क्वायर भनेर यहाँ देखाउँछ। अब अहिले त एमएम स्क्वायर पर मिटरमा अघि आइरहेको थियो भने त्यसपछि यहाँ सो भ्यालु कन्ट्रोलिङ पोइन्ट गरिदिनु त्यो म्याक्सिमम भ्यालु नै पनि देखाइरहेको हुन्छ। कति म्याक्सिमम आएको त्यो त्यहाँनिरको देखाइरहेको हुन्छ। त्यो अनचेक गर्नु भने चाहिँ म्याक्सिमम भ्यालु देखाउँदैन। फिल भनेको यो डायग्राम फिल गरेर देखाएको, यसलाई अफ गर्नु भने चाहिँ त्यो फिल रातो चाहिँ हराउँछ, खालि भ्यालु मात्र देखाउँछ है। त्यो भनेको त्यो हो। अनि त्यसपछि अर्को यहाँ छ सो नम्बर अफ बार भनेको अब एरिया नदेखाएर खालि कतिवटा रिभार चाहिन्छ भनेर देखा भन्नु पनि हेर्न मिल्छ। त्यसको लागि हामीले कतिको रिभार युज गर्दैछौँ त भन्ने हुन्छ। मैले अहिले 16को युज गर्दैछु, मलाई 16को कतिवटा चाहिन्छ त भन्ने उसले त्यहाँ सिधै देखाइदिन्छ। टप र बटम एप्लाई गरेँ भने
6 जस्तै म्याक्सिमम भनेको यहाँ आएको है, यसको अनुसार चाहिँ तपाईँको 16 को 6 वटा चाहियो भनेको तपाईँको एक्स डिरेक्सनतिर चाहिँ मिनिमम 16 को 6 वटा तपाईँले मेन्टेन गर्नु पर्यो। त्यसले भन्नु खोजे अब हुँदै बढी नै दिइरहेको हुन्छ, त्यही पनि त्यसले देखाएको चाहिँ त्यो है। त्यसपछि तपाईँको यहाँ लेयर बीमा गएर फेरि हेर्न सक्नुहुन्छ। लेयर बीको लागि पनि त्यसरी नै उसले सबै भ्यालुजहरू देखाइरहेको हुन्छ, सो भ्यालुज भनेर यहाँ देखाइरहेको हुन्छ। त्यस्तै लेयर बीमा पनि डिफ्रेन्ट कुराहरू देखाउन सक्नुहुन्छ है। अर्को भनेको त्यहाँ टिपिकल युनिफर्म रिइन्फोर्समेन्ट स्पेसिफाई बिलो भन्ने अप्सन छ। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि अब हामीले चाहिँ सर्टेन एउटा रिइन्फोर्समेन्ट दिएर त्यतिले पुग्छ कि पुग्दैन भनेर पनि चेक गर्न सक्छौँ है। अहिले मैले चाहिँ सपोज ल मैले 16 को 12 को रिइन्फोर्समेन्ट, अहिले मैले 12 को रिइन्फोर्समेन्ट टपमा बटाउनु 12 को सरी 12 को रिइन्फोर्समेन्ट ल मैले अहिले भनौँ ल 500 को स्पेसिङमा राख्न खोज्दैछु भने मेरो रिक्वायरमेन्ट पुग्यो कि पुगेन भनेर पनि यसरी पनि हेर्न मिल्छ। यताबाट चाहिँ यसलाई एप्लाई गर्नुभयो भने चाहिँ उसले के देखाउँछ भन्दाखेरि यहाँनिर एप्लाई गर्नुभयो भने उसले यहाँ नपुगेको ठाउँमा देखाइदिन्छ। त्यो भयो भने यहाँनिर चाहिँ यति पुगेन भनेर देखाएको। 500 को ठाउँमा मैले अहिले 125 प्रोभाइड 125 को स्पेसिङमा प्रोभाइड गरिदिएँ भने उसले देखाउँदैन, मतलब मेरो 125 भइसकेपछि चाहिँ अब सबै ठाउँमा पुग्यो भन्न खोजेको कि। यदि मैले अब 150 राखेको भए कहाँनिर चाहिँ पुग्दैन, त्यहाँनिर चाहिँ उसले त्यति पुग्दैन भनेर देखाइदिएको है। त्यो अघि चाहिँ 150 मा नि पुगिरहेको छ। मैले यहाँ 200 राख्दिएँ भने 200 राख्दिएँ भने अलिकति फेसमा यति 30.4 30.399 अराउन्ड 30.4 mm² पर मिटर चाहिँ यति पुगेन भन्नु खोजेको। त्यसैले तपाईँले 150 राखिदिनु भने अहिले पुगिरह नि त। 12 को मैले 150 मा राख्दाखेरि चाहिँ मलाई इनफ हुने भयो भन्न खोजेको है 150 को। यसरी तपाईँले स्पेसिङ आफैले दिएर पनि पुग्छ कि पुग्दैन भनेर चेक गर्न सक्नुहुन्छ। एक्स वाईको रिइन्फोर्समेन्ट हेर्ने काम भयो है। यति भइसकेपछि हाम्रो के भयो भन्दाखेरि यो आइसोलेटेड फुटिङ चाहिँ डिजाइन भयो है। हाम्रो फुटिङ आइसोलेटर चाहिँ यसरी हेर्ने हो। अब त्यसपछि हाम्रो जस्तो के हुन्छ भन्दाखेरि रियल फिल्डमा त हाम्रो कम्बाइन फुटिङ पनि आइरहेको हुन्छ। हामीले जस्तो के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै अहिले यो केसमा हामीले हेर्यौँ भने यो स्ट्रिपलाई अहिले मैले यसरी सेलेक्ट गरेर डिलिट गर्न सक्छ, सेलेक्ट गर्ने डिलिट गर्ने, यसरी जस्ट सेलेक्ट गर्ने डिलिट गर्ने हो। अहिले मैले के छ भन्दाखेरि जस्तै अहिले मेरो के छ भन्दा यहाँ छेउमा अर्को एउटा कलम छ अरे, यो चाहिँ प्रोपर्टी लाइनमा परेको छ अरे है। त्यो भइसकेपछि अहिले मैले पहिला त त्यहाँनिर एउटा फुटिङ बनाउनु पर्यो है। त्यो फुटिङ भनेको ल मैले अहिले त्यही स्ल्याबमा गएर अहिले मैले 1.5 बाई 1.5 को एउटा स्ल्याब बनाएर छेउको मेरो त्यहाँ त्यति छ अरे 1.5 बाई 1.5 को यहाँनिर मसँग छ अरे यो स्ल्याब भयो। अथवा यो पुग्थ्यो भने यो बनाइदिनु हुन्थ्यो र ठिकै छ, केही छैन, पछि नपुगे बढाउँला। त्यसपछि अर्को फेरि त्यहाँनिर पनि स्टिफ भनेर बनाउनु पर्ने हुन्छ। यो रेक्टेङ्गुलर स्ल्याबै हो, स्टिफमा गएर स्टिफमा कलमको साइज राख्ने हो 300 mm भनेको 0.3 मिटर हो। 0.3 भयो, यहाँ क्लिक गर्नु भने त्यो पनि भन्यो है त। त्यसपछि अब अहिले हाम्रो चाहिँ के हुन्छ भन्दा यो जुन कलम यो जुन फुटिङ छ यो त प्रोपर्टी लाइनमा परेको छ, यसको फेसमा परेको हुन्छ नि। त्यसै यसलाई हामीले अब यता सार्नुपर्ने हुन्छ। कति सार्ने भन्नको लागि यहाँ तपाईँले पहिला गएर चाहिँ जस्ट यहाँ ड्रमा गएर अहिले मैले भने जस्तै ड्र डाइमेन्सन गरेर यसरी क्लिक गरेर यसो हेर्नु भने यो भ्यालु 0.6 देखाइरहेको हुन्छ। 0.6 यता सार्नु पर्यो भन्न खोजेको। कति सार्ने भन्नु जस्ट भ्यालु मात्रै हेरेर है अब क्यालकुलेट गरेर यसरी पनि निकाल्न सक्नुहुन्छ। 0.6 यता सार्ने भन्नु खोजेको। त्यसको लागि मैले यो स्ल्याबलाई 20 तिर क्लिक गरेँ, पुरै स्ल्याब सेलेक्ट हुन्छ। त्यसपछि यहाँ एडिट गरेर यहाँ तपाईँको मुभ पोइन्ट लाइन एरिया भन्ने अप्सन छ, त्यसमा चाहिँ अब मैले 0.6 एक्सतिर सार्नु पर्यो नि त। नेगेटिभ डिरेक्सन पोजिटिभ डिरेक्सन त्यो पनि सबै चाहिन्छ। अब अहिले पोजिटिभ डिरेक्सन भयो 0.6 एक्सतिर भने अब नेगेटिभ आयो नेगेटिभ हुन्थ्यो र मैले यसलाई एप्लाई गरेर ओके गरेँ भने त्यो मेरो चाहिँ ट्याक्कै फेसमा है। हाम्रो जेनरली प्रपर्टी लाइनमा परेको कलमहरू त यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि मेरो कलम भयो, सरी यो मेरो स्ल्याब चाहिँ यस्तो छ अरे। अब मेरो यो स्ल्याबदेखि यो स्ल्याबमा त बिचमा टाइपिङ दिनुपर्ने, सरी स्ट्यापिङ दिनुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ तल बिम क्विक ड्रप बिम भन्ने अप्सन छ। क्विक ड्रप बिममा गएर मैले बिम हाम्रो यही डिफाइन भएको छ। अहिले त अरू डिफ्रेन्ट बिमहरू छ भने कुन चाहिँ हो त्यो यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। सबै यही ट्याब्समा गरेकै कुराहरू है, त्यही भएर म अलिक छिटो गइरहेको छु। चाहिँ तपाईँले जस्ट यसरी क्लिक गर्ने भएन एकछिन। बिम बनाउने अप्सन छ, यसरी क्लिक गर्नु होला। कसैले यहीँसम्म दिन्छ, कसैले छेउसम्म दिन्छ है। यसलाई चाहिँ इन्टर गर्नु भने यो हाम्रो बन्यो। बनेर यहाँ अहिले नदेखाए पनि यसलाई 3D मा गएर हेर्नु पनि देखाउन सक्छ। 3D मा गएर तपाईँले यहाँ एक्सट्रुड भ्यू गर्नुभयो भने
देखाउँछ है हाम्रो अहिले हेर्न सक्नुहुन्छ यो दुईतिर फुटिङ छ बिचमा स्ट्र्याप बिम छ हाम्रो जे हो त्यही देखाएको अहिले मैले एक्सवाईमा गएर यो एक्सट्रुडलाई अफ गरेँ त भनेको भनेन भने हेर्नु होला त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ त्यसपछि अहिले मैले यहाँ त लोड हालेको छु त्यसको लोडमा हेऱ्यो भने त 500 देखाउँछ अब छेउमा त अलिक थोरै नै लोड आइरहेको हुन्छ नि त्यसैले अहिले मैले यहाँ पनि लोड हाल्नुपर्छ भने यहाँ पोइन्ट अहिले अलरेडी पोइन्ट बनेको छ होइन भने पोइन्ट छैन भने मैले ड्रमा गएर हिजो जस्तै ड्रप पोइन्ट गरेर यहाँ एउटा पोइन्ट यसरी बनाउन सक्थेँ है अहिले बनेको छ केही फरक परेन त्यसपछि यो पोइन्टलाई सेलेक्ट गरेर अहिले जस्तै यहाँ असाइनमा जाने लोड डेटामा जाने पोइन्ट लोड भन्ने अप्सन छ है अब यहाँ पनि कलम लोड हो रिप्लेस एक्जिस्टिङ गरेर छेउमा चाहिँ अहिले मैले भन्नु 350 को लोड छ 350 हाल्ने यो साइज भनेको कलम साइज हो कलम साइज त्यति नै छ त्यसले गर्दा मैले यहाँ केही पनि चलाइनँ ओके गरिदिनु यहाँ पनि मेरो लोड आयो है सक्नुहुन्छ यहाँ 350 छ यहाँ 500 छ कति कति लोड आयो भनेर चेक गर्नलाई यहाँ यसै क्लिक गरेर हेर्न सक्नुहुन्छ लोडमा गएर कहिलेकाहीँ के हुन्छ भन्दा 2-3 वटा लोड एड भएर बढी बढी देखाइरहेको हुन्छ त्यो केसमा यहाँ राइट क्लिक गरेर हेर्न सक्नुहुन्छ सोइल प्रपर्टी यसमा असाइन भएको छैन है त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो सोइल प्रपर्टी पनि स्ल्याबमा यहाँ हाम्रो सोइल प्रपर्टी डिफाइन भएको छ सोइल 150 भनेर यसमा गएर त सोइल प्रपर्टी डिफाइन भएको छैन यहाँ नन भनेर देखाइरहेको छ त्यसले गर्दाखेरि अब हामीले यसलाई सोइल प्रपर्टी डिफाइन गर्नुपर्ने हुन्छ त्यसको लागि यसलाई मात्र यसरी सेलेक्ट गर्नु होला र असाइनमा गएर सपोर्ट डेटामा गएर सोइल प्रपर्टीमा गएर सोइल 150 लाई सेलेक्ट गरेर 150 भनेको 150 को बेरिङ क्यापेसिटीको सोइलको स्प्रिङ सोइल सबग्रेड प्रपर्टी भने मैले नाम 150 लेखेको है त्यो कति बेरिङ क्यापेसिटी कहिलेकाहीँ हामीले 150 200 250 अब डिफ्रेन्ट भ्यालुको लाइट दिएको हुन्छ भने त्यो हेर्न सजिलो होस् भने 150 एउटा नाम दिएको है आफ्नो तरिका हुन्छ यसलाई ओके गर्नु भने सोइल यसमा असाइन भयो यो भ्यालु यो भयो है त्यसपछि अब यो अरू सबै डिफाइन गर्ने कुराहरू अघि जे छ त्यो सबै छँदैछ त्यो बाहेक अब हामीले खालि यहाँ एउटा छेउको प्रपर्टी लाइनको एउटा फुटिङ बनायौँ र त्यसपछि त्यहाँ हामीले कलम डिफाइन गऱ्यौँ र त्यो कलममा हामीले स्टिफ कलम भएको ठाउँमा स्टिफ भनेर डिफाइन गऱ्यौँ यहाँ जे गरेको छ त्यही गरेको खालि यो कलमलाई यो फुटिङलाई यतापट्टि कलमको फेसमा सारेको हाम्रो प्रपर्टी लाइनमा हुँदा कस्तो हुन्थ्यो भन्दा त्यस्तो एउटा स्ट्र्यापिङ बनायौँ है त्यसपछि यसलाई पनि त्यही गर्ने हो रन गर्ने हो र अब यहाँभन्दा अगाडिको प्रोसेस भनेको एक्ज्याक्टली सिमिलर हो अगाडि जे गरेको त्यही हो त्यस्तै गरी यहाँ अघि मैले भनेको जस्तै डिफ्लेक्सनको लागि सर्भिस लोडमा गएर एप्लाई गरेर तपाईँले डिफ्लेक्सन हेर्न सक्नुहुन्छ दुइटै स्ल्याबको लागि हेर्नु होला अहिले यतापट्टि म्याक्सिमम 11 12 10 यो 9 आइरहेको छ है यतापट्टि भनेको 7 कति चाहिँ त अघि नै पुगेको थियो दुईतिरै हेर्नुपर्ने हुन्छ यो फुटिङको लागि अहिले चाहिँ हाम्रो 25 भन्दा कम छ अलाएबल हामीले त्यति दिएको छौँ भनेपछि यो ओके छ है त्यसपछि यो उसमा भइसकेपछि हामीले यहाँ गएर डिस्प्लेमा गएर रिएक्सन फोर्सेसमा गएर चाहिँ सोइल प्रेसर हेर्नुपर्ने हुन्छ सोइल प्रेसर पनि तपाईँको लोड कम्बिनेसन भनेको सर्भिसमा हेर्ने हो र एप्लाई गर्नुभयो भने सोइल प्रेसर देखाउँछ अब यहाँ अहिले हामीले देख्नु भने यतातिर त हाम्रो 130 पुगेको छ यसमा के छ भन्दाखेरि 200 भनेपछि 150 नाग्यो है त्यसले यसमा पुगेन अब पुगिसकेपछि के गर्नुपर्ने हुन्छ यसको एरिया हामीले बढाउनु पर्ने हुन्छ अब एरिया बढाउँदाखेरि एउटा के अप्सन हुन्छ भन्दा यहाँभन्दा यतातिर त हामी जान पाउँदैनौँ यता जान नपरिसकेपछि अब हामीले माथि र तल बढाउनु पर्ने हुन्छ यता साइडमा पनि नलाने गरी त्यसरी अहिले मैले यसलाई सेलेक्ट गरेर एडिटमा गएर एडिट एरियामा गएर एक्सपेन्सनको एरियामा गएर अहिले मैले चाहिँ के गरेँ भन्दाखेरि वाइतिर चाहिँ 500 एमएमले बढाइदिएँ त माथि पनि 500ले बढाइदिएँ ठिकै छ यता पनि गयो यसलाई यता ल्याउँला यो एकैचोटि सेलेक्ट भयो त्यस्तो भएको यो फेसलाई मात्र सेलेक्ट गऱ्यो नि फेस मात्र बढ्छ यसलाई मात्र सेलेक्ट गरेर एडिट गरेर यो एडिट एरियामा गएर एक्सपेन्सिङ एरिया गर्नु भने त्यो फेसलाई मात्र 500ले बढायो भनेको हो कि यहाँ अहिले मैले जुम आउट गरेर तपाईँलाई देखाउँछु अहिले मैले माथिको मात्र फेस सेलेक्ट गरेको छु त्यसमा गएर एडिटमा गएर एडिट एरियामा गएर या एक्सपेन्सिङ एरियामा गएर के गर्नु भने यो फेस मात्र माथि जान्छ यो फेस मात्र माथि 500ले गयो त्यसो यसलाई पनि बढाउनु पर्यो भने 500 त अलिक धेरै नै भएछ केही छैन यसलाई पनि सेलेक्ट गरेर एडिटमा गएर एडिट एरियामा गएर एक्सप्यान्डमा गएर अब हामीले तल लानु छ भने चाहिँ -500 गर्नु पर्यो एडिटमा गएर एडिट एरियामा गएर एक्सप्यान्डमा गएर एक्सप्यान्ड भनेपछि प्लसै गर्नुपर्ने प्लस भने एक्सप्यान्ड माइनस भने श्रिङ्क रहेछ है प्लस माइनस त्यसपछि
यो हाम्रो एरिया बढ्यो है। अब यसो भइसकेपछि अब रन गरेर फेरि त्यो अघि हाम्रो डिफर्मेसनमा त ओके छ, त्यसले डिफर्मेसनमा हेरिराख्नु परेन, सिधै बियरिङ क्यापेसिटीमा गयो भयो। सोइल रिएक्सन यहाँ क्लिक गरिनु भयो, उता अघि देखाएको जस्तै गरी हेरिनु भयो, लोड कम्बिनेसनमा गएर अल्टिमेट हुनेछ, अल्टिमेटमा गएर सरी अल्टिमेटली सर्भिसमा गएर सोइल प्रेसर हेर्नु होला है। सोइल प्रेसर अब के छ भने यता पनि पुगेकै थियो, अघि यता त पुगेकै छ, अब अहिले यता पनि हेर्नुभयो भने सबैमा हाम्रो 150 भन्दा कम छ। त्यो भइसकेपछि यो हाम्रो ओके छ है। त्यो भइसकेपछि अब तपाईँले यसलाई चाहिँ पन्चिङ सेयरमा चाहिँ हामीले बिम स्ट्र्याप बिम दिइसकेपछि चाहिँ स्ट्र्यापलाई चाहिँ पन्चिङ सेयरमा चाहिँ चेक गर्नु पर्दैन, यहाँ क्लिक गर्नु भने नन भनेर देखाउँछ। बिम दिइसकेपछि चाहिँ यसले पन्चिङ सेयरमा चाहिँ हेर्दैन, त्यसले गर्दा त्यो चाहिँ हामीलाई खासै के गर्नु पर्दैन। अब त्यसपछि अब हामीले के गर्नु पऱ्यो यसलाई पनि भन्दाखेरि चाहिँ अब हामीले रिइन्फोर्समेन्ट हेर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त स्ट्रिप डिफाइन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अघि जस्तै एडिटमा गएर एडिट एडिट डिजाइन स्ट्रिपमा गएर जस्ट ग्लोबलमा वाइ र बीलाई ओके गर्नुभयो, वाइतिर जान्छ, त्यसपछि एक्स र एमा बनाउनु भयो भने एक्सतिरको डिरेक्सनमा जान्छ है। स्ट्रिप डिफाइन भयो, रन गरिदिउँ। रन भइसकेपछि अब हाम्रो चेक हामीले गर्ने गऱ्यौँ, बेयरिङ क्यापेसिटीमा चेक गऱ्यौँ, डिफ्लेक्सनमा चेक गऱ्यौँ, ओके छ। त्यसपछि सिधै हामी यहाँ डिस्प्लेमा गएर यहाँ एउटा हाम्रो के छ भन्दाखेरि चाहिँ सो स्ट्रिप फोर्सेस भन्ने छ, त्यो फोर्समा गएर तपाईँले अहिलेको जस्तो मुभमेन्ट हेर्न सक्नुहुन्छ। यो स्ल्याबको लागि स्ल्याबको कता कता छ त्यो भ्यालु देखाउँछ है, यो बिम बिचमा देखाएको। त्यसपछि त्यस्तै गरेर यहाँ डिस्प्लेमा गएर यहाँ सो स्ट्रिप सो स्ल्याब फोर्सेसमा त्यो थियो, सो स्ल्याब फोर्सेसमा गयो भने स्ल्याबको यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ डिस्प्लेमा गएर सो बिम डिजाइन भनेर बिमको लागि पनि रिबार हेर्न सकिन्छ। यहाँबाट सुरुमा हामीले स्ल्याबको लागि हेरेको जस्तै स्ल्याबको भइहाल्यो, बिमको लागि गएर बिम डिजाइनमा गएर यहाँ बिमको लागि लङ्गिट्युडनल र सियर भन्ने दुइटा छ, लङ्गिट्युडनलमा गएर हेर्नु होला। मिनिमम भनेको मिनिमम क्राइटेरिया योभन्दा तल गयो भने चाहिँ त्यो मिनिमम भ्यालु नै राख्दै भनेर चाहिँ यो क्लिक गऱ्यो भने चाहिँ त्यो कुरा देखाउँछ। सो भ्यालु भने चाहिँ त्यो भ्यालु देखाउँछ। त्यसो एप्लाई गर्नुभयो भने तपाईँले यसले चाहिँ बिममा आउने भ्यालु देखाएको है। हामीले यहाँदेखि यहाँसम्म बिम डिफाइन गरेको छौँ, त्यो बिमको लागि रिइन्फोर्समेन्ट कति चाहिन्छ भने त्यो रिइन्फोर्समेन्टको भ्यालु यसले देखाएको, टपमा यति बटममा यति भनेर देख्न सक्नुहुन्छ। बिचतिर हाम्रो पुरै नेगेटिभ मुभमेन्ट आउँछ, त्यसले गर्दा बिचमा हाम्रो रिइन्फोर्समेन्ट टपमा मात्रै देखाएको छ, बटममा देखाएको छैन। त्यसै गरी यतातिर आइसकेपछि बटमतिर देखाइरहेको छ, त्यसैले यहाँ बटममा कति म्याक्सिमम आएको छ त्यसले गर्दा बटममा दिन सक्नुहुन्छ, टपमा कति म्याक्सिमम आएको छ त्यसले टपमा दिन सक्नुहुन्छ है बिमको लागि। त्यस्तै गरी यहाँ तल सियर रिइन्फोर्समेन्ट ट्रान्सफर्स भनेको सियर हो है, ट्रान्सफर र सियर एउटै हो, ट्रान्सफर्स र सियर भने एउटै हो। एप्लाई गर्नुभयो भने यहाँ फेरि एमएम स्क्वायर पर मिटर युनिट आएको छ है, यो एमएम स्क्वायर पर मिटर सियरको लागि देखाउने हो। त्यसपछि यहाँ अब त्यो सियरको लागि पनि कति कति चाहिन्छ भन्ने भ्यालु तपाईँले त्यो अनुसार देखाउन सक्नुहुन्छ। अहिले म्याक्सिमम 460 नै देखाएको थियो, 460 भनेको तपाईँले त्यसलाई प्रोभाइड गर्न सक्नुभयो है। यो बिमको लागि भयो। त्यस्तै गरी अब डिस्प्लेमा गएर सो स्ल्याब डिजाइनमा जानुभयो भने अहिलेको जस्तै स्ल्याबको लागि पनि हेर्न सकिन्छ। अब अहिले हाम्रो यो फाउन्डेसन जुन चाहिँ स्ट्र्याप भइसकेपछि छेउछेउको लागि त यो जुन हात्ती पाइलो पनि भन्छ, छेउछेउको अब फुटिङलाई त फेरि हेर्नुपर्ने हुन्छ। त्यसको लागि अब लेयर एमा गएर मैले अहिले बटम बार हेरेँ भने त्यस्तै गरी त्यो प्रब्लमहरू आउँछ। डिस्प्लेमा गएर डिस्प्लेमा जाने, सो स्ल्याब डिजाइनमा जाने, त्यसपछि लेयर एमा जाने, अनि सो बटम बार भन्ने होइन एप्लाई गर्यो भने अहिले रिइन्फोर्समेन्टको भ्यालु देखाएन, हाम्रो स्ट्रिप नै गायब। एकछिन है, स्ट्रिप त भनेर डिस्प्लेमा गएर युनिफर्म सेपमा रिएक्सन फोर्सेस भयो। सो बिमको स्ट्रेस हेर्नलाई बिमको यो मोमेन्टहरू हेर्नको लागि यहाँ पनि यसरी पनि हेर्न सक्नुहुन्छ। बिमको मोमेन्टहरू बिमको लागि मतलब कति बेन्डिङ मोमेन्ट आएको छ त त्यहाँ पनि हुन्छ। डिस्प्लेमा गएर अब सो बिम डिजाइनमा गएर अघि बिमको हामीले भ्यालु हेरेको थियौँ है, यो बिमको लागि थियो। त्यस्तै गरी अब डिस्प्लेमा गएर सो स्ल्याब डिजाइनमा गएर लेयर एमा गएर सो बटम बारलाई यहाँ नन गरेँ त मैले एक्चुली नन गरेर एप्लाई गऱ्यो भने यो देखाउँछ। अघि योले गर्दा नदेखाइरहेको छ।
पऱ्यो नि तपाईँको कहाँ कहाँ आउँछ देखाउँछ। यो बाहिरतिरको जे बाहिर देखाएको नहेर्नु होला, हाम्रो स्ट्रिप धेरै बाहिरतिर बनेको र यता त्यो देखाइरहेको। हाम्रो स्ल्याब यहाँ छ भने यतातिरकै भ्यालु हेर्ने हो। बटम बार भनेको तपाईँको यतातिर बढी देखाइरहेको छ, किनकि यो ट्याक्कै इसेन्ट्रिक छैन। यतातिर इसेन्ट्रिक भइसकेपछि बटम बार भन्दा पनि टप बार धेरै आउँछ नि, त्यही भएर यहाँ बटम एकदम कम छ, टप धेरै देखाइरहेको छ। त्यही भएपछि लेयर बीमा पनि तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ। लेयर बीमा पनि अब बटम बार भनेर एप्लाई गरेर हेर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ लेयर बीमा पनि यता त्यो देखाउँछ यो कति एमएम स्क्वायर पर मिटरमा छ। त्यस्तै गरी अघिको जस्तै यहाँ टोटल भ्यालु पनि हेर्न सक्नुहुन्छ। त्यसपछि टप बारलाई पनि हेर्ने हो भने टप बारलाई पनि एप्लाई गर्न सक्नुहुन्छ। लेयर एमा गएर टप बार हेर्न सक्नुहुन्छ। यतातिर टप बार अलिक बढी आउँछ है, किनकि यो हाम्रो इसेन्ट्रिक छ। यतातिर भनेको खासै धेरै आउँदैन, त्यो अनुसार टप बार बटम बारहरू यहाँ हामीले दिन सक्छौँ है। खासै भन्ने हो भने अब यो आइसोलेटेड भइसकेपछि यसमा हामीले अब टप बार त त्यतितिर आउँदैन। स्ट्र्याप बिम दिइसकेपछि त्यो टप बारलाई पनि स्ट्र्याप बिमले नै पुग्ने गरी हामीले स्ट्र्याप बिम दिइरहेको हुन्छौँ। तर यसले चाहिँ के गर्छ भन्दाखेरि स्ल्याबलाई छुट्टै डिजाइन गरे हुन्छ, बिमलाई छुट्टै गरे हुन्छ नि त। त्यसले गर्दाखेरि स्ल्याबमा पनि देखाउँछ, बिममा पनि देखाउँछ। तर आइडियली हामीले फिल्डमा गर्दाखेरि त बिम त डबल जाली, सरी स्ल्याब त डबल जाली त गर्दैनौँ नि, त्यो त आइसोलेटेड फुटिङै जसरी गरिन्छ। त्यही भएर यो अहिले टपमा देखाए पनि जहाँनिर टपमा देखाइरहेछ त्यहाँनिर हाम्रो स्ट्र्याप बिम त हुन्छ नि त, त्यसैले यो स्ट्र्याप बिमले नै हेरिदिन्छ है। त्यही भएर हाम्रो जहिले पनि स्ट्र्याप बिम चाहिँ अलिकति मोटो आइरहेको हुन्छ, तपाईँहरूले ख्याल गर्नुभयो होला। फिल्डमा दिँदाखेरि चाहिँ तपाईँको स्ट्र्याप बिम भनेको चाहिँ एकदम 2 फिट भन्दा बढी पनि आइदिरहेको हुन्छ। त्यही भएर स्ट्र्याप बिम चाहिँ एकदम मोटो दिनुपर्ने हुन्छ। स्ट्र्याप बिममा 16 उस्तै गरी 20को पनि रिइन्फोर्समेन्ट तिनवटा माथि दिइरहेको हुन्छ। स्ट्र्याप बिममा चाहिँ टपको बार एकदम अझ क्रुसियल हुन्छ बटमको भन्दा नि, किनकि नेगेटिभ मुभमेन्ट बढी आइरहेको हुन्छ। त्यसैले माथि चाहिँ अझ तलभन्दा बढी दिन्छ। त्यो तपाईँले कति ख्याल गर्नुपर्छ है। त्यो भइसकेपछि हाम्रो अब यो भनेको स्ट्र्याप फुटिङ थियो। स्ट्र्याप फुटिङको डिजाइन पनि भयो। तपाईँले कहिलेकाहीँ के हुन्छ स्ट्र्यापले पनि पुगेन भने हामीले त्यसै स्ट्र्यापले गर्दा एकदम एरिया धेरै बढाइराख्नु पर्यो, अनि त्यसपछि ठाउँ छैन भने त्यसको अप्सन भनेको कम्बाइन फुटिङ हुन्छ। मैले स्ट्रिपलाई डिलिट गरेँ, त्यसको लागि अहिले मैले कम्बाइन फुटिङ बनाउनु पर्यो भने यसलाई यो दुइटालाई कम्बाइन गर्ने हो है। अहिले मैले यसलाई एकचोटि डिलिट गरिदिएँ त। कम्बाइनको लागि यहाँदेखि यहाँसम्म एउटा ठुलो बनाउने हो। कसरी बनाउँदा सजिलो हुन्छ त एकचोटि सोचौँ है त। यहाँ दिएर यो दुइटा एरियालाई जोड्दा पनि भयो, अथवा यसलाई पनि डिलिट गरेर एकैचोटि ठुलो स्ल्याब बनाइदिए पनि भयो है। यो बिम छ, बिमलाई पनि मैले अहिले डिलिट गरेँ है त। यस्तै गरी यो के लोडहरू भ्यालुहरू अहिले मेरो चाहिँ भनौँ अब यतातिर स्ट्र्याप छ भनिसकेपछि यो मेरो कति चाहिँ यो लेन्थ मैले 4 मिटर दिएको थिएँ। मलाई यो कतिको दिनु पर्यो भन्दाखेरि 4 मिटर भनिसकेपछि यता मलाई 7 मिटरको लेन्थ भएको। तल चाहिँ मेरो भनौँ न अब अहिले मैले यहाँ स्ल्याबमा गएर अहिले म यसमा स्ल्याब बनाउँछु। स्ल्याब 450 सेलेक्ट गरेर अब स्ल्याब मेरो अहिले भने यसरी पनि गर्न सकिन्छ। अहिले यो अप्सन छ होइन, यहाँ हाम्रो यसरी पुरै स्ल्याब, यो जुन हाम्रो स्ल्याब बनाउने अप्सन छ, स्ल्याब छ, यसलाई यसरी सेलेक्ट गरेर एकछिन है के आयो, यो एजवाला रहेछ, यो वाला चाहिँ क्लिक भयो भने आउँछ। यसरी सेलेक्ट ड्र्याग गरेर यो हाम्रो यसरी पनि कति कहाँ कहाँ चाहिन्छ यसरी पनि बनाउन सक्नुहुन्छ। यो भनेको टोटल हाम्रो म्याट फाउन्डेसन बनाएको जस्तो भयो। त्यसपछि तपाईँको यहाँ यसरी चाहिँ अलिक फरक तरिकाले सिकाएँ। त्यसरी यहाँ अर्को यहाँ देख्छ भने यहाँ रिसेप भन्ने अप्सन छ। यसलाई रिसेप क्लिक गर्नु भने चाहिँ कहाँ कत्रो चाहिन्छ त्यसलाई रिसेप गर्न मिल्छ। अहिले मैले यतातिर चाहिरहेको छ भने यतातिर लक दिएँ र यसलाई पनि यतातिर लक दिएँ, यसलाई यता सार्दिएँ, यसलाई पनि यता सार्दिएँ त। मलाई कत्रो चाहिन्छ त्यो अनुसार मैले कम्बाइन फुटिङ गरेर राखिदिएँ। त्यसपछि अब अहिले मैले डाइमेन्सन त बराबर छैन, यसो हेर्दाखेरि यसलाई यो अझ अलिकति घटाइदिउँ है त। त्यो अनुसार तपाईँले अब कस्तो के हो त्यो अनुसार दिन सक्नुहुन्छ। त्यस्तो डाइमेन्सन ग्रिडै भयो, यो खास गरी ग्रिडै बनाएर सजिलो हुन्थ्यो। यहाँ एउटा ग्रिड बनाउने, यहाँ एउटा ग्रिड बनाउने, ग्रिड बनाएर स्ल्याब बनाउँदा सजिलो हुन्थ्यो। ट्याक्कै मेरो यही पोइन्टहरूमा ग्रिड नभएर मलाई अहिले बनाउनु अलिक अप्ठ्यारो परेको। अहिले मैले यसरी बनाएँ, तपाईँहरूले त्यहाँ ट्याक्कै यहाँदेखि यहाँसम्म हो भने यहाँनिर एउटा ग्रिड बनाउन सक्नुहुन्छ। त्यसपछि
कलमको सेन्टरहरुमा एउटा ग्रिड बनाउन सक्नुहुन्छ त्यसरी गर्न सक्नुहुन्छ है यो मोडलिङ भनेको अब तपाईहरुले यत्रो इट्याप चलाइसकेपछि कुनै ठुलो कुरा चाहिँ हुँदैन मोडलिङ गर्ने भने यो भइसकेपछि अहिले मैले भनौँ एकचोटी अब यहाँ मैले अब के गर्नु पर्यो भन्दाखेरि सुरुमा त कलम बनाउनु पर्यो कलमको लागि यहाँ गएर स्टिफ भन्नेमा जानु होला यो 300 बाइ 300 कै कलम हो क्लिक गर्नु भने दुईटामा हाम्रो कलमको लागि स्टिफ भन्ने प्रपर्टी डिफाइन हुन्छ है भइसकेपछि अहिले एकचोटी मैले डाइमेन्सन गरेर चेक गरेँ त मैले कत्रो साइजको बनाएको छु भनेर ड्र डाइमेन्सन गर्दाखेरि सेन्टर लाइनबाट त 1.675 रहेछ यहाँ 1.625 रहेछ यतापट्टि अलिकति कम देखियो यतापट्टि अलिकति बढाउनु पर्ने देखियो 625 माइनस 675 भनेपछि कति भयो 0.05 रहेछ है 0.05 यसलाई यता ल्याउनु पर्यो तल है यसलाई मैले सेलेक्ट गरेर एडिटमा गएर एडिट एरियामा गएर सरी मुभ एडिट एरियामा एक्सप्यान्ड गर्नु पर्यो नि त है मैले 0.05 भनेपछि 50 mm गऱ्यो भने त पुग्छ 50 mm गरेर तल गऱ्यो भने अब यो मेरो भयो त्यस्तै गरी अब यसको लागि अब यो जुन हाम्रो फेस छ यसलाई यो कलमको फेसमा ल्याउनु पर्ने हुन्छ नि त यसमा पनि अब कम्बाइन फुटिङ अब तपाईको जस्तै बीचमा छ भने त यसरी पनि दिन सकिन्छ यो कम्बाइन पनि तपाईको छेउतिर कम्बाइन भएको छ नि त यो पनि त ट्याक्कै फेसमै जान्छ नि त त्यसले गर्दाखेरि यसलाई पनि तपाईले अहिले फेसमा लान सक्नुहुन्छ मैले अहिले यस्तै छ भने मान्दै किन कम्बाइन भनेको नि त छेउतिरै गरिरहेको हुन्छ त्यस्तो यसमा यस्तै भइरहेको हुन्छ यो भयो यो भइसकेपछि अब सबै डिफाइन गर्ने कुराहरू सबै त्यो जे छ अलरेडी छ त्यो सबै त्यही नै हो यसलाई जस्ट सेलेक्ट गर्नु पर्यो र अघि जस्तै मैले एसाइनमा गएर सपोर्ट डेटामा गएर सोइल प्रपर्टीमा गएर सोइल सबग्रेडमा असाइन गर्ने है सोइल 150 गरेर ओके गर्नु भने सोइल प्रपर्टी डिफाइन भयो यहाँ राइट क्लिक गरेर नि हेर्न सक्नुहुन्छ सोइल भनेर देखाइरहेको छ अब त्यसपछि यहाँ हामीले लोड हाल्ने हो अहिले मैले सेन्टरको लागि चाहिँ यहाँ जस्तै लोड हाल्न अहिले पोइन्ट छैन नि त त्यो पोइन्टको लागि मैले भनेको यसरी ड्रमा गएर ड्रप पोइन्ट भन्ने अप्सन छ है त्यसपछि यहाँ कहाँ चाहिन्छ त्यहाँ यसो बनाउनु भने त्यहाँ हाम्रो पोइन्ट बन्छ अहिले सायद बनिसक्यो होला नदेखाए पनि बनिसक्यो कहिले मैले जस्ट यसरी सेलेक्ट गरेँ यसलाई असाइनमा गएर त्यस्तै हो लोड डेटामा गएर पोइन्ट लोड असाइनमा गएर लोड डेटामा गएर पोइन्ट लोड दिने कलम लोड हो रिप्लेस एक्जिस्टिङ गरेर अहिले मैले 350 त्यहाँ दिएँ यो भनेको कलम साइज दिने हो त्यस्तै गरी यहाँ अब बिचतिर अलिकति धेरै हुन्छ नि त असाइनमा गएर लोड डेटामा गएर पोइन्ट लोड नगरेर यतातिर चाहिँ मैले 500 को लोड दिएँ त कलम डेटा रिप्लेस एक्जिस्टिङ ओके गरेँ त्यसपछि यहाँ राइट क्लिक गरेर लोड हालिसके जहिले पनि लोड कि कति गयो भने एकचोटि चेक गर्नु होला यहाँ लोड अहिले देखाएको छैन है 3D मा गएर यहाँ देखाउनु त्यहाँ देखाइरहेको हुन्छ एकचोटि मैले सेभ गरेँ कन्ट्रोल एस गरेर यहाँ पेन्सिलको अप्सन चाहिँ रिफ्रेस विन्डो गर्नु होला त्यसपछि फेरि यहाँ अब राइट क्लिक गऱ्यो भने लोड देखाउँछ है अहिले देखाएन ठिकै छ केही छैन त्यो लोड अहिले असाइन भएको कहिले त्यहाँ नदेखाए पनि यो लोड चाहिँ गइरहेको हुन्छ त्यसमा केही फरक पर्दैन फेरि क्लिक गरेर फेरि हेर्न सक्नुहुन्छ कहिले चाहिँ देखाए फेरि लोड साइज फोर्स 350 मा देखायो 3D मा हेर्दा देखाएको छ भने त्यसपछि प्रब्लम हुँदैन 3D मा पनि देखाएन भने चाहिँ त्यो प्रब्लम छ फोर्स यहाँ अहिले फेरि देखाए र यो भइसकेपछि हाम्रो सबै डिफाइनको कुराहरू हामीले अघि सबै गरेको कुरा त्यही थियो मैले त्यसैमा चलेको हामीले खालि स्ल्याब एउटा बनाएको र त्यो स्ल्याबमा हामीले कम्बाइनको लागि हेर्न खोजेको यो भनेको जस्ट मोडल गऱ्यौँ लोड हाल्यौँ त्यसपछि केही गर्नु पर्दैन खालि यसलाई रन गर्ने हो होइन रन गर्नुभन्दा पहिला यसलाई पनि स्ट्रिप देखाइ त्यो एरिया देखाउनलाई स्ट्रिप डिफाइन गर्नुपर्ने हुन्छ फेरि अहिले जस्तै एडिटमा गएर एड डिजाइन स्ट्रिपमा गएर स्ट्रिप बनाउने हो त्यही हो एक्सतिर र वाइतिर दुइटा बनाउनु पर्यो स्ट्रिप बनेन भने चाहिँ एरिया देखाउँदैन है जहिले पनि ख्याल गर्नु डिजाइन हुन्छ यो स्ट्रेसहरू हेर्न मिल्छ हाम्रो डिस्प्लेसमेन्ट बेयरिङ क्यापेसिटीहरू हेर्न मिल्छ तर स्ट्रिपले बनेन भने चाहिँ त्यो एरिया चाहिँ हेर्न मिल्दैन है डिजाइन स्ट्रिपमा गएर वाइबी भन्ने अप्सन छ त्यहाँ गर्नुभयो भने यो स्ट्रिप हाम्रो बन्यो है त्यसपछि अब मैले जस्ट यसलाई रन गर्ने काम हो कोडहरू जे छ अघि नै सेलेक्ट भइसकेको छ एकचोटि फेरि पछि केही गरी चेन्ज हुनसक्छ हेर्नु मन छ भने चेक गर्दा पनि भयो त्यस्तै गरी यहाँ डिफर्म सेप हेर्ने र त्यसमा गएर मैले यहाँ लोड कम्बिनेसनमा
सर्भिसमा हेर्ने हो, एप्लाई गर्नु होला र त्यसपछि यहाँ हरेक ठाउँमा भ्यालु हेर्नुभयो भने हाम्रो अहिले त एकदम कम आएको छ है, 3 पनि छ, कम्बाइन गरिसकेपछि अझ कम आउँछ। यो भनेको एक हिसाबको मिनी ऱ्याफ्ट जस्तै हो क्या। त्यसले गर्दाखेरि अब यो हाम्रो 25 भनेर अलाउल गरेको छ नि, यो त हाम्रो पुगि नै हाल्यो। त्यसपछि हाम्रो अहिले यहाँ सो रिएक्सन फोर्सेस गरेर हेर्दा नि हुन्छ, डिस्प्लेमा गएर यहाँ सो रिएक्सन फोर्सेस गरेर पनि हुन्छ। रोड कम्बिनेसन सरी सोइल प्रेसर हेर्नु पर्यो, एप्लाई गरेर क्लोज गर्नु पनि सोइल प्रेसर हेर्नुभयो भने 67 72 सोइल प्रेसर त एकदम कम आएको छ। त्यसको मतलब एरिया हाम्रो एकदम ठुलो छ प्रोभाइड गरेको। त्यसलाई अब तपाईँले एरिया घटाउन पनि सक्नुहुन्छ त्यो भयो भने। अहिले हामीले कतिको हेर्दा ठुलै जस्तो छ यो। ड्रमा गएर डाइमेन्सन हेर्नु पर्यो भने जहिले ड्रमा गएर ड्र डाइमेन्सनमा गएर यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यो 3.3 मिटर भनेको 3 मिटर भनेको त 9-10 फिटकै भयो। यो त धेरै नै ठुलो है, खास गरी यत्रो ठुलै हुन्छ जस्तो अहिले मैले दिएको मात्र। अहिले चाहिने भन्दा नि एकदम इनफ देखाइरहेको छ। त्यसपछि अघि यहाँ जस्तै पन्चिङ सेयर भनेर हेर्नु होला। पन्चिङ सेयरको चेक यसमा चाहिँ गर्छ है। हाम्रो के हुन्छ भन्दाखेरि त्यो स्ट्राइपमा चाहिँ गर्दैन थियो। यहाँ अहिले के छ 1.4 भनिसकेपछि 1 भन्दा एक्सिड भयो। एक्सिड भइसकेपछि अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि डेप्थ स्ल्याबको लागि यहाँ डिफाइनमा गएर स्ल्याब प्रपर्टिज हुन्थ्यो, यहाँ मोडिफाई सो सिस्टममा गएर स्ल्याबको डेप्थ भनेको अहिले मैले 500 राखिदिएँ त। ओके गरेर स्ल्याबको डेप्थ बढेपछि यहाँ स्टिफमा पनि गएर त्यति नै हाम्रो डेप्थ चाहिँ स्टिफ गरेर त्यसको एउटै राख्नुपर्ने हुन्छ है, नचुक्किनु होला, कहिले बिर्सिन्छ। 1.4 थियो अघि, अब अहिले पक्कै पनि घटेर आउँछ है, 1.02 हुन्छ, अझै पनि पुगेर रहेछ। त्यसपछि फेरि अहिले खासै भन्यो भने यहाँनिर लोड पनि धेरै भएको हुनसक्छ। 350 भनेको छेउमा त्यति धेरै त यो छेउको लागि त त्यत्रो रेजिडेन्सहरूको लागि त अब आउन पनि सक्छ, फरक नहुनु पनि सक्छ। अझै गएर डिफाइनमा गएर स्ल्याबमा गएर मोडिफाई सोमा गएर अहिले मैले 600 को स्ल्याब राखेँ त, नाम पनि फेरिदिउँ 600 को ओके गरेँ। स्टिफमा नि गएर मिलाउनु पर्यो, स्टिफमा पनि गएर 600 गरेँ, ओके गरेँ, ओके भयो। त्यसपछि अब रन गर्नु भने अब चाहिँ सायद पुग्नुपर्छ पन्चिङ सेयरमा। 0.77 छ, अलिक ठिक छ है। यो पन्चिङ सेयरमा छेउतिरको धेरै फेल भइरहेको हुन्छ। यहाँ बिचको पनि देखिन्छ, बिचमा एकदमै पुगेको छ भने छेउमा भर्खर 0.7 आएको छ। त्यसले गर्दा अब पन्चिङ सेयरको लागि पनि भयो। हाम्रो स्ट्रिप अघि नै डिफाइन भइसकेको छ। त्यसपछि अब हामी खालि यहाँ गएर डिस्प्लेमा गएर स्विच स्ल्याब डिजाइनमा जान सक्छौँ र अहिलेको जस्तै सेम टु सेम हो। यहाँ स्ट्रिप बेस छ, त्यसपछि सो टप बी लेयर ए लेयर बी छ। अहिले लेयर ए को लागि हामीले हेर्न सक्छौँ, यसमा टप बार बटम बार दुइटै आउनुहुन्छ। त्यसो लेयर ए को लागि टप बार हेरौँ, सुरुमा एप्लाई गर्नु भने टप बारको भ्यालुहरू यहाँ देखाउँछ है। त्यस्तै गरी लेयर एमै बटम बारको लागि हेर्न सक्नुहुन्छ। बटम बारको भ्यालुहरू यहाँ यसरी देखाइरहेको हुन्छ। त्यस्तै गरी लेयर बीमा गएर बटम बार हेर्न सक्नुहुन्छ, यसरी नै देखाइरहेको हुन्छ। र लेयर बीकै लागि यहाँ गएर टप बार पनि हेर्न सक्नुहुन्छ है। अघि मैले सबै जे भने सेम टु सेम कुराहरू हो, यसमा धेरै फोकस गरेन। र यहाँ के चलाउने भनेर मैले अघि भनेको चाहिँ सेम हो। यो भनेको इन्टेन्सिटी एमएम स्क्वायर पर मिटर हेर्नु पऱ्यो, यहाँ जाने। यो टोटल एरिया देखाउने हो, अथवा तपाईँले नम्बर अफ बार हेर्नु पऱ्यो नि यहाँ जाने। र कुन चाहिँ साइजको रिइन्फोर्समेन्ट तपाईँले युज गर्नुहुन्छ त्यो दियो भने 16 दिनुभएको छ भने 16 को कतिवटा डन्डी चाहिन्छ भने उसले निकाल्छ क्या। मैले 16 को ठाउँमा अब मैले 12 दिएँ भने 12 को कतिवटा चाहिन्छ भने निकाल्छ। त्यस्तै गरेर तपाईँलाई सपोज आफ्नो रिइन्फोर्समेन्ट चेक गर्नु पऱ्यो भने मलाई 12 को 150 को स्पेसिङमा दिएपछि पुग्छ कि पुग्दैन त भनेर चेक गर्नको लागि पनि यहाँ त्यो डाटा दिएको छ। र त्यसपछि त्यो गरेर नि हेर्न सक्नुहुन्छ। अहिले तपाईँले मैले टपमा 12 होइन ल सपोज 16 को राखिदिएँ, बटममा नि 16 को राखिदिएँ र 150 को दिएपछि पुग्छ कि पुग्दैन भनेर चेक गऱ्यो भने पुगिरहेको छ है। त्यसले गर्दाखेरि यो अब 16 को ठाउँमा 12 राखिदियो भने अब पक्कै पनि पुग्दैन होला। एप्लाई गऱ्यो भने तपाईँको यसले पनि पुगिरहेको छ। मैले स्पेसिङ बढाइदिउँ न त, अलिअलि देखाइरहेको छ बटम 2 यो भनेर, तर एकदम नै उ भएको छ। त्यसै गरी यसलाई यहाँ पनि चेक गर्न सक्नुहुन्छ। यो भनेको अघि नै को कुरा हो, यो अब यतातिर ठिकै छ, छेउतिर अलिअलि यहाँ देखाइरहेको छ। यो भनेको कति एक्स्ट्रा चाहियो भन्न खोजेको हो।
अनुसार तपाईँले त्यो यहाँबाट पनि हेर्न सक्नुहुन्छ अथवा योभन्दा सबसे सजिलो भनेको एमएम स्क्वायर पर एमएममा हामीले खालि रिइन्फोर्समेन्ट मात्रै हेर्ने हो। त्यो रिइन्फोर्समेन्ट त्यहाँ हेरिसकेपछि चाहिँ त्यो रिइन्फोर्समेन्टलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यहाँ एमएम स्क्वायर पर मिटरमा आएको रिइन्फोर्समेन्टलाई हेरेर चाहिँ हामीले त्यसलाई आफैले हातले क्यालकुलेट गर्दा चाहिँ सबसे राम्रो हुन्छ अनि कति प्रोभाइड गर्ने भनेर। यो भइसकेपछि हाम्रो कम्बाइन फुटिङको पनि डिजाइन भयो है। अब यसपछि अब यो भनेको त एकदम सजिलो हो। त्यो भनेको त अब कम्बाइन फुटिङ नै हो, खालि अलिकति ठुलोवाला कम्बाइन बनाउने भने जस्तै त हो नि। अब अहिले यो मेरो पुरै यति सबैमा ऱ्याफ्ट छ भने अब मैले एकैचोटि त्यसलाई बनाउन सक्छु। स्ल्याबको लागि यहाँ गएर स्ल्याब बनाउने हो, स्ल्याबलाई सेलेक्ट गरेर अहिले जस्तै यहाँ क्लिक गरेर यो यसमा गएर यहाँ यसरी ड्र्याग गरेर यहाँसम्म आउनुभयो भने त्यहाँदेखि त्यहाँसम्म मेरो स्ल्याब भयो। त्यस्तै गरी अब मलाई कलम बनाउनु पर्ने छ भने कलममा जाने अनि त्यसपछि यहाँ स्टिफमा जाने र 300 बाइ 300 कलम बनाउनु पर्ने छ भने यहाँ जस्ट क्लिक गर्ने। कहाँ कहाँ चाहिन्छ यो बन्छ है यसरी। सबै हामीले धेरै जस्तो डिफाइनको कुराहरू यी ट्याब्समै चलाएको कुराहरू छ, धेरै अप्ठ्यारो पनि छैन। यहाँ धेरै ट्याब्सको जस्तो एकदम धेरै कुराहरू पनि छैन, त्यसैले यो मैले अलि आज सबै नै आजै गरिदिएँ है। यो धेरै अप्ठ्यारो पनि छैन, तपाईँले भिडियो हेर्नु हो भने यो सकिहाल्नुहुन्छ, धेरै अप्ठ्यारो केही पनि छैन यसमा। यो भयो। त्यसपछि यति भयो है। अब जस्तै अहिले हाम्रो के छ भन्दाखेरि कलम जस्तै अब यो कलम हो भने हाम्रो स्ल्याब चाहिँ यहाँसम्म छ। अहिले हाम्रो यो कलम यो जुन स्ल्याब छ यो फाउन्डेसनको यो ऱ्याफ्ट फाउन्डेसन जुन हाम्रो छ त्यो ऱ्याफ्ट फाउन्डेसन हाम्रो छेउसम्मै पुग्नुपर्ने हुन्छ नि त। ऱ्याफ्टको लागि त अहिले हाम्रो त्यो ट्याक्कै आधीसम्म त छ, त्यसैले हामीले यसलाई यहाँ छेउसम्मै अफसेट गर्नुपर्ने हुन्छ। 300को कलम भनेपछि आधी भनेको 0.15 हुन्छ, त्यसैले अहिले म 0.15 सबैतिर एक्सप्यान्ड गरेँ भने त्यो ट्याक्कै फ्लस हुन्छ है। त्यसको लागि मैले यहाँ एडिटमा गएर फेरि एडिट एरियामा गएर एक्सप्यान्ड सिङ्क एरियामा गएर अहिले मैले 0.5 भनेपछि 0.15 भनेपछि 150 एमएमलाई एक्सप्यान्ड गर्दै भने ट्याक्कै अब हेर्न सक्नुहुन्छ। अब हाम्रो खास गरी हुने त यस्तो हो नि त, कलमको छेउसम्मै यो फाउन्डेसन स्ल्याब जाने हो नि त, त्यसले गर्दाखेरि यो यसरी भयो है। त्यसपछि यसमा पनि अब त्यो यसरी पुरै सेलेक्ट गरेर साइनमा जाने, सपोर्ट डेटामा जाने, सोइल प्रपर्टी हाल्न चाहिँ बिर्सिनु हुँदैन। यहाँ गएर ओके गऱ्यो भने सोइल प्रपर्टी हालिन्छ। सोइल प्रपर्टी भइसकेपछि अब हामीले के गर्नुपर्ने हुन्छ, हरेक पोइन्टमा चाहिँ गएर लोड हाल्नुपर्ने हुन्छ। अहिले मैले के गर्दै भन्दाखेरि अब जनरली हाम्रो भित्रतिर बढी आइरहेको हुन्छ, बाहिरतिर कम आइरहेको हुन्छ नि त। अहिले भित्रतिर चाहिँ मेरो 500 छ अरे, बाहिरतिर चाहिँ भनौँ न अलिक थोरै थोरै लोड छ, 350 छ भने मैले एज्युम गरिदिएँ। अब सबैमा फरक फरक आउँछ, कति आउँछ त त्यो इट्याप्सबाटै तपाईँले हेरेर राख्ने हो। र अहिले पनि त्यहाँ अहिलेको जस्तै लोड हाल्नलाई पोइन्ट सेलेक्ट हुँदैन। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि ड्रमा गएर सबै ठाउँमा गएर अहिलेको जस्तै ड्रप पोइन्ट बनाउने है। यो एउटै स्टेप्सहरू मैले हरेकमा रिपिट गरिरहेको छु, तपाईँहरूलाई अझ त्यो हेर्दाखेरि त्यो कमान्ड होस् भनेर। सबै एउटै नै कुराहरू है, खालि त्यो मोडेल आइसोलेटेडमा आइसोलेटेड बनाउने हो, ऱ्याफ्टमा ऱ्याफ्ट बनाउने हो, त्यसपछि कम्बाइनमा कम्बाइन बनाउने हो। त्यो कस्तो खाले फुटिङ बनाउने भने मोडलिङ मात्र फरक पर्छ। मोडलिङ बनिसकेपछि त्यसपछि लोड हाल्ने, त्यो सोर्स अपग्रेड हाल्ने, त्यो रन गर्ने, चेक गर्ने कुरा सबैमा एउटै छ है। मैले त्यही पनि सबै गरेर देखाइदिइरहेको छु तपाईँहरूलाई, त्यो अझ धेरै क्लियर होस् भनेर। सबै ठाउँमा चाहिँ यो पोइन्ट बनाउनु पर्ने हुन्छ है। यसरी क्लिक गरेपछि नबने जस्तो देखायो भने यसो जुम आउट गर्नु भने चाहिँ त्यहाँ देखाउँछ है। त्यसरी क्लिक गरेपछि यस्तो बन्छ। अहिले मैले क्लिक गर्दा देखाएको होइन नि, तर यसो जुम आउट गर्नु भयो भने त्यसपछि देखाउँछ। क्र्याक सफ्टवेयर हो, अब कहिलेकाहीँ यताउति इरर त भइहाल्छ। यहाँ क्लिक गरेँ बनाए जस्तो देखायो नि त, त्यो बनिसक्यो भने चाहिँ यस्तो जुम आउट गरेर हेर्नु, जुम इन गर्नु भने त्यस्तो यस्तो देखाइरहेको छ है। त्यो भइसकेपछि मैले चाहिँ कन्ट्रोल एस सेभ गरिदिएँ। अब अहिले मैले बिचतिर चाहिँ मेरो भनौँ न 450 अथवा 500 कति लोड हाल्ने त मेरो बिट्सतिरको लागि चाहिँ 450 लोड छ भनेर अज्युम गर्दै एसाइनमा गएर लोड डेटा पोइन्ट लोड हो। लोड भनेको जहिले पनि मैले भनेको छु यो कलम लोड हो, सर्भिस लोड हाल्ने हो। तर 1.5 नराखिकन सर्भिस लोड चाहिँ हाल्नेको है। अब यो भनेको तपाईँको कलम साइज हो 300 यो असाइन गरेर ओके गर्नु भने यहाँनिर हाम्रो लोड भयो। बाउन्ड्रीतिर चाहिँ मेरो अब कम लोड हुन्छ, मैले यसलाई 350 छ भनेर एज्युम गरेँ। सबै तपाईँले त्यो इट्याचमा हेर्दै कपीमा टिप्दै गर्नुपर्ने हुन्छ त्यो लोड चाहिँ कति कति आयो भनेर। त्यसो गर्नुभयो भने अझ राम्रो हुन्छ। अब त्यहाँ त अघि मैले एउटा कुरा चाहिँ भनिनँ,
छेउछाउमा अहिले मैले 350 को दिएँ त्यो लोड। यो भइसकेपछि सबै सेलेक्ट भयो। त्यसपछि अब असाइनमा गएर फेरि सपोर्ट डेटामा लोड डेटामा गएर पोइन्ट लोडमा जाने र त्यसपछि यहाँ अहिले मैले 350 यो एड एक्जिस्ट रिप्लेस एक्जिस्टिङमा जाने कलम लोड हो। एमएक्सएमओ एमजेड भन्ने भ्यालु पनि दिइरहेको छ। तपाईँले इटिएप्समा गएर त्यहाँ अस्ति मैले देखाएको थिएँ त्यहाँ रियाक्सन हेर्ने ठाउँमा मुभमेन्ट भनेर देखाइरहेको हुन्छ। कसैले चाहिँ त्यो आएको मुभमेन्टलाई पनि राखेर गरिरहेको हुन्छ। त्यो केसमा चाहिँ यो भ्यालु भनेको त्यहाँ जे देखाउँछ त्यो एमएक्सएमओ एमजेड इटिएप्स नै देखाउने भ्यालु हो। त्यही भ्यालु चाहिँ तपाईँले यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। अहिले मैले राखिनँ है। इटिएप्सको फाउन्डेसनमा गएर बेस रियाक्सन हेरेर त्यो भ्यालु चाहिँ अरू चाहिँ यहाँ राख्ने हो। ग्राभिटीमा अहिले हामीले भर्टिकल लोड राखेका छौँ त्यो मात्र राखेँ। त्यसपछि एमएक्सहरू राख्नु छ भने त्यो त्यहाँबाट राख्ने हो। यो कलम लोड हो त्यही भएर कलममै मैले क्लिक गरेको छु। यो पनि नचुक्किनु होला। त्यसपछि रिप्लेस गर्ने हो। केही एडेड एक्स्ट्रा केही आइरहेको छ भने त्यसलाई रिप्लेस गर्छ। त्यसपछि यो भनेको कलमको साइज राख्ने हो है। ओके गरिदिनु होला। अब त्यसपछि 3D मा गएर हेर्नु भने हाम्रो सबै ठाउँमा लोड बन्यो। त्यो भइसकेपछि अब मैले यसलाई फेरि त्यही गर्ने हो। अब यहाँ तपाईँको इन्फोर्समेन्टको लागि हामीले स्ट्रिप बनाउनु पर्ने हुन्छ। एड डिजाइन स्ट्रिपमा एज ए स्ट्रिप छ। त्यसपछि वाइबीमा एकचोटि वाइतिर र एडिटमा गएर स्ट्रिपमा एकचोटि एक्सतिर गऱ्यो भने यो स्ट्रिप पनि बन्यो है। यति भइसकेपछि अब जस्ट रन गर्ने काम हुन्छ। रन गरेपछि जे हो अघि चेक गरेको सबै 100% सेम हो। यहाँ पनि अहिले त्यही गरेर तपाईँले यहाँ गएर सबसे पहिला अब डिस्प्लेसमेन्ट हेर्ने हो। लोड कम्बिनेसनमा सर्भिस लोडमा हेर्ने हो। एप्लाई गर्नु होला। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्याक्सिमम छेउछाउमा अलिक बढी आउने त्यो पनि 6 भन्दा बढी आएको छैन। यहाँ कन्टुर यहाँ डिस्प्ले पनि गरिरहेको छ। यहाँ हाम्रो कलर बारमा म्याक्सिमम कतिसम्म आइरहेको 6.8 हो। अलावेबल हामी 25 mm राखेको छौँ। त्यसले गर्दाखेरि त्यसमा केही भएन। त्यसपछि डिस्प्लेमा गएर यहाँ अहिले सो रियाक्सन फोर्समा गएर सोल प्रेसर पनि हेर्न सक्नुहुन्छ। सर्भिसमा हेर्ने हो यो पनि। त्यसपछि एप्लाई गर्नु होला। हाम्रो सोल प्रेसर कति आइरहेको छ म्याक्सिमम 120 आइरहेको छ। हामीले 150 को बेरिङ क्यापेसिटी दिएको छौँ। सोल प्रेसर 120 छ। प्रेसरमा पनि ओके छ। प्रेसरमा ओके भइसकेपछि अब यहाँ गएर पञ्चिङ सेयरको चेक गर्ने। यहाँ सो पञ्चिङ सेयर डिजाइन भन्छ यहाँ चेक गर्नु होला। सबैमा गएर हेर्नु होला। 0.6 0.6 0.6 0.6 छ। यहाँ छेउछाउमा 1.01 आइरहेको छ। 1.01 भइसकेपछि अब यो पञ्चिङ सेयरको लागि चाहिँ हाम्रो फेल भयो भन्नु खोजेको। यसको लागि अब तपाईँले डेप्थलाई चेन्ज गर्नु भन्थ्यो त्यो अझै मिल्छ। 1.01 छ। एकदमै नै थोरै बढाए पुग्छ। डिफाइनमा गएर स्ल्याब प्रपर्टीमा गएर स्ल्याबको लागि मोडिफाई सोमा गएर अहिले मैले स्ल्याबको लागि 700 दिएँ। ड्राफ्ट हो अलिकति बढी आइहाल्छ। यहाँ गएर त्यसपछि यसमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। ओके अब यसको नाम पनि मैले चेन्ज गरिदिएँ अहिले 700 भनेर ओके गरिदिएँ। अब सायद पुग्नुपर्ने छ। यो भइसकेपछि तपाईँले अब यहाँ फेरि सो पञ्चिङ सेयर डिजाइन यहाँ गर्नुभयो। अब यो 0.8 थियो यो पुग्यो है। यो सबै चेक भइसकेपछि अब फेरि हामीले गएर यहाँ डिजाइनमा जाने हो र त्यस्तै गरेर जस्तै सो स्ल्याब डिजाइन भन्ने हो र यो रिइन्फोर्समेन्टको भ्यालुहरू यहाँ के छ अघि सबै जसरी जहाँ जहाँ चाहिन्छ त्यो हेर्ने हो। लेयर ए को लागि टपमा हेर्नु होला। एप्लाई गऱ्यो भने त्यो देखाउँछ कति कति भ्यालु हो। म्याक्सिमम भ्यालु यहाँ देखाइरहेको छ। त्यसपछि तपाईँले म्याक्सिमम अहिले 1000 छ भने यो 1000 चाहिँ एक्सटिरको लागि हो होइन। सबै त्यसरी निकाल्न सक्नुहुन्छ। त्यसपछि टोटल हेर्नुपर्ने यहाँ छ। नम्बर अफ वायर हेर्नुपर्ने यहाँ छ। चेक गर्नुपर्ने यहाँ तल छ। यो सबै मैले अहिले भनिसकेको छ। अहिले मैले यो सबै गरिनँ। त्यसपछि यहाँ तपाईँको सो बटम बार भन्ने छ। बटम बारको लागि पनि त्यसरी नै हेर्न सक्नुहुन्छ। ऱ्याफ्टमा त अब टप बटम सबै दिनुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि बटम बारको भ्यालु पनि देखाइरहेको हुन्छ। त्यसपछि फेरि लेयर बी भनेको वाइतिरको डिरेक्सनमा जाने हो। वाइको लागि पनि बटम बार तपाईँले त्यसरी नै हेर्न सक्नुहुन्छ। टप बार पनि त्यसरी नै हेर्न सक्नुहुन्छ। यो सबै कुराहरू यहाँ देखाइरहेको छ। त्यसपछि यहाँ अर्को यहाँ मैले अघिदेखि यहाँ एउटा कुरा भनेको छ नि। यहाँ तपाईँको डिजाइनमा दुईवटा छ स्ट्रिप बेस्ड र फाइनाइट इलिमेन्ट बेस्ड भनेको छ। यो फाइनाइट इलिमेन्ट बेस्ड भनेको चाहिँ हामीले फाइनाइट इलिमेन्ट फर्मुलेसन लगाएर गर्ने हो। तपाईँले फाइनाइट इलिमेन्टमा हाम्रो जुन जस्तो प्लेट एन्ड सेल भन्ने कन्सेप्ट छ त्यताबाट गरिरहेको हो। हामीले अब यतातिर यो अलिकति एडभान्स कुराहरू हुन्छ नबुझ्नु भने सक्ट टर्म। त्यसैले हामी फाइनाइट इलिमेन्ट बेसबाट चाहिँ नगरौँ है। पछि मास्टर्सतिर पनि तपाईँहरूले यो पढ्नुहुन्छ थिक प्लेट थिन प्लेट भनेर। त्यो
मेसिङ गरेर त्यसपछि प्लेट बेन्डिङमा तपाईँको त्यो डिग्री अफ फ्रिडमहरू हरेक नोडमा एसाइन गरेर 2टा रोटेसन एउटा सियर भन्ने हुन्छ त्यो थिक प्लेटको लागि सियर डिफर्मेसन लिने थिन प्लेटको लागि नलिने धेरै कुराहरू हुन्छ यो सबै त्यो अहिले हामीलाई त्यो चाहिएन हामी खालि स्ट्रिप बेस भनेर गर्ने हो र स्ट्रिप बेसमा जानु होला यहाँ फाइनाइट इलिमेन्ट बेस भन्ने पनि छ होइन मैले तपाईँलाई देखाइहालेँ फाइनाइट इलिमेन्ट बेस भनेर फाइनाइट इलिमेन्ट हामीले यो स्ट्यापलाई सानो सानो फाइनाइट इलिमेन्टको मेसिङ गर्ने एरिया इलिमेन्टमा डिभाइड गर्ने र एरिया इलिमेन्ट डिभाइड गरिसकेपछि हामीले त्यो प्लेटको कन्सेप्ट लाएर चाहिँ हरेक नोडमा कतिवटा डिग्री अफ फ्रिडम आउँछ भनेर नोडको लागि डिस्प्लेसमेन्ट निकाल्ने त्यसपछि स्ट्रेसहरू निकाल्ने त्यो स्ट्रेसको लागि चाहिँ डिजाइन गर्ने भनेको यो फाइनाइट इलिमेन्टको कुराहरू तपाईँले फाइनाइट इलिमेन्ट पछि प्लेट एन्ड सेल भन्ने यो एउटा च्याप्टर एउटा कोर्सै हुन्छ एउटा होइन त्यो मास्टर्समा पनि तपाईँले स्ट्रक्चरतिर पढ्नुहुन्छ त्यतातिर बुझ्नुहुन्छ त्यतातिर अहिले नजाउँ यो हाम्रो अहिले स्ट्रिप बेसमै हामी छौँ है यति गरिसकेपछि हाम्रो यो म्याट फाउन्डेसन पनि डिजाइन भयो यसरी हामीले आइसोलेटेड स्ट्र्याप ऱ्याफ्ट र आइसोलेटेड स्ट्र्याप कम्बाइन र म्याट फाउन्डेसन सबै थरी फाउन्डेसन चाहिँ हामीले सेफमा चाहिँ डिजाइन गऱ्यौँ है यो चाहिँ सबै मैले यसमा तपाईँहरूलाई केही छ भने अब सोद्धा हुन्छ तपाईँहरूलाई केही छ भने सोद्धा हुन्छ खासै मोडलिङको कुराहरू सेम नै हो त्यस्तो अप्ठ्यारो छैन त्यसपछि खालि कुन खालि स्ल्याब बनाउने भन्ने कुरा बनाइहाल्नुहुन्छ त्यसपछि लोड कति कति हाल्ने भन्ने हो चेक गर्ने कुरा भनेको सबैमा एउटै कुराहरू हुन्छ रिइन्फोर्समेन्ट चेक गर्नुको लागि एरिया स्टिल हेर्नुको लागि चाहिँ स्ट्रिप बनाउनु बिर्सिनु होला स्ट्रिप बनिसकेपछि अरू कुराहरू भनेको सबै त जे छ त्यो सबैमा एउटै हुन्छ है ठिक छ केही छ कसैलाई छ भने सोध्नुहोस् है अनि म आज यति नै गरेँ यो सक्यो अब सायद भोलि चाहिँ मैले स्ट्रक्चर ड्रइङको स्याम्पलहरू तपाईँहरूलाई यसो एउटा ड्रइङ देखाइदिन्छु र त्यसपछि एउटा रिपोर्टको कुराहरू गर्नु मागेको छ त्यति गरेपछि भोलि हाम्रो लास्ट क्लास हुन्छ त्यसैले तपाईँहरूले आजसम्म गरेको कुराहरू केही छ भने अहिलेसम्म कन्फ्युज भएको कुराहरू पनि सोध्न सक्नुहुन्छ है यसमा पनि आज केही छ भने सोध्नु होला तपाईँहरूले अहिले भिडियो हेर्दै पछि आफै पनि गर्दै गर्नु भने जति गर्दै गर्नुहुन्छ त्यति कमान्ड बढ्दै जाने हो है र पर्सनली चाहिँ अब मेरो आफ्नै कुरा गर्नुहुन्छ भने चाहिँ सेफमा फाउन्डेसन डिजाइन चाहिँ अब यो चलाउनु त मैले तपाईँहरूलाई सिकाएँ गर्ने तरिका चाहिँ यही हो तर फाउन्डेसन डिजाइन भनेको हामीले खासै न्युमेरिकल एउटा किताबमा एउटा हामीले पढ्दाखेरि एउटा सिम्पल न्युमेरिकलै गरे जस्तो होइन त्यो धेरै गाह्रो हुँदैन त्यसैले मैले चाहिँ आफै सकेसम्म अहिलेसम्म मैले चाहिँ जति फुटिङहरू जुन रेजिडेन्सियलहरू नै बढी गरेको छु मैले फुटिङको डिजाइन चाहिँ म चाहिँ सकेसम्म सबै अहिले आफै हातले नै गरिरहेको हुन्छ सेफमा चाहिँ खासै सेफलाई चाहिँ प्रायोरिटी दिन्न फुटिङ डिजाइनको लागि तर कहिलेकाहीँ अलिकति क्रस चेकको लागि उता गरेको चिजलाई यहाँ एक्चुअली गरेर खालि डेफ्थ मैले जुन डेफ्थ त्यहाँ दिएको छु त्यो डेफ्थ पुग्यो कि पुगेन भनेर पन्जिङ सेयरको चेक र बेरिङ क्यापेसिटीको चेक चाहिँ एक्चुअली क्रस चेक चाहिँ हान्नलाई गरिदिन्छु अरू सबै चाहिँ मैले जुन हाम्रो म्यानुअली हाम्रो एक्ज्याक्ट मेन भनेको त त्यो थ्योरी त हो नि आइएस कोडले दिएको थ्योरी हो हामीले नेपालमा सबै आइएस कोड नै फलो गरेर पढेको छौँ त्यो आइएस कोडको मेन त्यही थ्योरी हो र त्यही थ्योरीलाई इम्प्लिमेन्ट गरेर मैले चाहिँ सबै आफै एक्सेलमै गरिरहेको हुन्छ है मैले सकेसम्म यो क्रस चेक गर्नलाई मात्र यो फुटिङ चाहिँ यो सेफ चाहिँ युज गरिरहेको हुन्छु अब बिल्डिङको इट्याप्समा त अब त्यो सबै हातले गर्न सकिँदैन त्यो त इट्याप्समै गर्ने हो सबैले मेरो चाहिँ आफैले सकेसम्म फाउन्डेसनको डिजाइन चाहिँ हातले गर्छु है यो अनि म्याट फाउन्डेसन भन्नाले चाहिँ के हो म्याट फाउन्डेसन भनेको तपाईँले देख्नु भएको छैन यस्तो जस्तै हरेक ठाउँमा यो आइसोलेट दिने ठाउँमा एउटा पुरै नै एउटा यो चकटी क्या म्याट भनेको तपाईँको आफ्नो एउटा प्लेन नेपाली भाषामा चकटी ओछ्याएको जस्तै क्या पुरै वारपार ढलान गरेर त्यस्तो फाउन्डेसन दिने हो ऱ्याफ्ट र म्याटमा डिफरेन्स के भयो त्यो ऱ्याफ्ट र म्याट एउटै हो ए ठिक छ ऱ्याफ्ट र म्याट एउटै हो है ठिक छ तपाईँहरूलाई केही छ भने हेर्नु होला र भोलि पनि केही छ भने कन्फ्युजन सोध्नु होला है अब भोलि लास्ट क्लास हुन्छ अनि अहिलेसम्म गरेको कुराहरू केही मैले सिकाएको कुराहरू कन्फ्युजन छ भने पछि पनि मलाई फेसबुकतिर मेसेज गरेर अथवा इमेलहरू गरेर अथवा केही कन्ट्याक्ट गरेर त्यो मैले सिकाएको कुराहरू कन्फ्युज छ भने सोध्न सक्नुहुन्छ भिडियोज त हामीसँग सधैँ छ है ल आजलाई मैले यति नै राखेँ है त हुन्छ हुन्छ थ्याङ्क यू